नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ पछिल्लो केही दिनदेखि विवादमा परेका छन्। नेकपाका अर्का नेता तथा पूर्व राजदूत कमान सिंह लामाको मृत्युसँगै बाहिरिएको एउटा अडियो भिडियो रेकर्डिङमा सुनिएको पैसाको डिलको विषयले यो विषय चर्चामा छ। त्यति रेकर्डिङ र त्यसमा भएको अडियो भिडियो संवादलाई नै आधारमा मानेर नारायण काजीले पैसा खाए भन्न चाहिँ अलि सकिँदैन। तर यो विषय अनुसन्धानको विषय चाहिँ पक्कै हो, खोजीको विषय पक्कै हो। नारायण काजी श्रेष्ठले जसरी आफूलाई एक आदर्शवादी नेताका रूपमा प्रस्तुत गर्दै आएका छन् त्यसको मिति चाहिँ अब सकियो, त्यसको डेट एक्सपायर्ड भइसक्यो। त्यो डेट एक्सपायर्ड इमेज चाहिँ अब स्वीकार्य छैन। यो अडियो भिडियो रेकर्डिङ, यसमा आएका कुरा, यसले जन्माएका प्रश्नहरू जति पनि हुन सक्दछन्। यो रेकर्डिङ आफै चाहिँ गोकुल बास्कोटाजीको रेकर्डिङ जस्तो स्पष्ट छैन, तर आफ्नो नैतिकता सगरमाथा जस्तै उच्च दाबी गर्ने नारायण काजी श्रेष्ठले चाहिँ राजीनामा गर्न पर्याप्त हुने विषय चाहिँ हो। यो कम्तीमा पनि छानबिन कमिटी बनाएर त्यसले रिपोर्ट नबुझाउन्जेलसम्मका लागि पार्टीले निलम्बन वा जिम्मेवारी विहीन बनाउन सक्ने ग्राउन्ड चाहिँ प्रशस्त छ। तर बाहिरिएको भिडियो मात्रैले चाहिँ दोषी नै करार गर्न सकिन्न। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको विषयमा लाख पटक असहमत हुन सकिन्छ, तर आफ्ना बारेमा प्रश्न उठ्न साथ राजीनामा दिएको कुरामा प्रशंसा गर्न मन सानो पार्नु पर्दैन। गोकुलजीले सत्य तथ्य छानबिन गरेर दोषी ठहरिए कारवाही गर भन्ने मनसायले नै राजीनामा दिएका हुन्। छानबिन गर्नेले गरेन वा मुद्दा कमजोर बनाएर छानबिन गरे जस्तो गर्यो कि त्यो प्रश्नको विषय हो। तर प्रधानमन्त्रीका राइट ह्यान्डेड जत्तिकै गोकुलजीले राजीनामा त दिएकै हुन् नि। केस फरक हो, रेकर्डिङ भएको अडियो भिडियोको स्पष्टता फरक हो, तर आफूलाई नैतिकवान, आदर्शवान र सादगी नेता हुँ भनेर दाबी गर्नेका लागि यो सानो विषय होइन। सार्वजनिक यातायात चढ्ने, आफ्ना लुगाफाटा आफै धुने, भाँडाकुँडा आफै माझ्ने, तलब सुविधा नलिने यस्तो व्यक्तिले 2.5 करोडको कुरा मिलाउन गरेको संवादको अन्तर्य के? त्यो 2 करोड 2.5 करोड कमान सिंह लामालाई राजदूत बनाइदिए बापतको सलामी जस्तो पनि सुनिन्छ। कुरा के हो? छानबिन हुनु परेन? नारायण काजी कि स्वकीय सचिवज्यूसँग सम्बन्धित व्यवसाय करोडौँका रहेछन्। हाइड्रो पावर कम्पनीको पार्टनरसिप नै पाउने हैसियत उहाँकी स्वकीय सचिवको कसरी भयो? कतै नारायण काजीजीको कालो धन उहाँकी स्वकीय सचिवज्यूले व्यवस्थापन गरिरहनु भएको त छैन? छानबिन हुनुपर्छ। अडियो भिडियो रेकर्डिङमा टेकेर यी कुराहरूको खोजी गर्न हप्ता 10 दिन पनि लाग्दैन। त्यतिन्जेल नारायण काजी स्वयंले नै छानबिनको माग गर्नुपर्छ, उहाँको पार्टीले पनि छानबिन गर्नैपर्छ। नारायण काजीजीको निजी जीवनप्रतिको चासो बेकारको हो। झन् उहाँकी स्वकीय सचिव प्रतिको व्यक्तिगत चर्चा परिचर्चा अत्यन्त अशोभनीय छ। यो मुद्दालाई यसको वास्तविकताको धरातलमा टेकेर भन्दा उचाल्ने र पछार्ने खेल खेलिरहेका नेकपा कार्यकर्ताहरूको साइबर गतिविधि देख्दा लाज प्लस घिन लागेर आउँछ। कस्तो दुर्भाग्य! यहाँ हरेक नेता कार्यकर्ताका आफ्नै अनलाइन मिडिया छन् र तिनले केवल आफ्ना नेताको चाकडी र विरोधी खेमाका नेताको दुष्प्रचार मात्रै गरिरहेका छन्। नारायण काजीलाई सिद्ध्याउन र नारायण काजीलाई चोख्याउन लागि परेका फाल्तु मिडियाहरूले नागरिकलाई यति भ्रम पालिरहेका छन् कि यति भ्रम छरिरहेका छन् कि एक दिन आम पाठकले कुनै मिडियालाई पनि विश्वास नै नगर्ने दिन नजिक आउन सक्छ। आफ्नो विवेकले नै काम गरेन भने बेग्लै कुरा हो, तर केही पाउला कि भन्ने लोभमा सहीलाई सही र गलतलाई गलत भन्न नसक्नेको जुनी मरेकै जुनी हो। एउटा पाङ्दुरे नेताका लागि आफ्नो इमान बेच्ने र उसको इसारामा कम्मर भाँची भाँची नाच्ने नालायक बन्न मानिस कसरी स्वीकार गर्न सक्दछ? मैले आजसम्म बुझेको छैन। त्यसैले नारायण काजीको अडियो भिडियो प्रकरणमा आएका समाचारको पछि दौडनुभन्दा आफैले हेरेर सुनेर धारणा बनाउनु उचित हुन्छ। चुनाव हारेर पनि राष्ट्रिय सभा जाने नारायण काजी आदर्शवादी नेता होइनन्। त्यसैले यो आफै भाँडा मान्ने, सार्वजनिक बस चढ्ने, तलब नलिने ढोङ उनले अब बन्द गरेको राम्रो। तर पछिल्लो प्रकरणले एउटा गतिलो अनुसन्धान माग्दछ। भिडियो हेरेरै 2 करोड खाए भन्न सकिँदैन। हाम्रो निष्कर्ष यही हो, यति हो। नारायण काजीलाई फसाउन खोज्ने पूर्व एमालेका अनलाइन मिडिया र नारायण काजीलाई बचाउन खोज्ने पूर्व माओवादीका अनलाइन मिडिया बारे नकुरा गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आजको कार्यक्रमलाई अलिकति फरक पनि बनाएका छौँ, कोसिस गरेका छौँ। आजको कार्यक्रममा हामी मास्टर शेफको फाइनलिस्ट हुन सफल भएका र नेपाली परिकारलाई विश्वमाझ चिनाइरहेका र हामीलाई गौरव प्रदान गरिरहनुभएका मास्टर शेफका फाइनलिस्टसँग कुराकानी गर्न गइरहेका छौँ। सन्तोष शाह लन्डनबाट हामीसँग प्रत्यक्ष जोडिनु हुनेछ। अलिकति फरक हो, हुन त यसै गरी हामीलाई गौरवशाली बनाउनका लागि अथवा हाम्रो शिरलाई उच्च बनाउने धेरै नेपालीहरूलाई बेला बेलामा हामीले कुराकानी गर्दै आएको छ यस कार्यक्रम मार्फत। आज उहाँसँग कुराकानी गर्ने, अलिकति फरक प्रसङ्गमा कुराकानी गर्ने मेसो पनि मिलाएका छौँ आजको कार्यक्रममा। आजको कार्यक्रममा उखु किसानबारे विशेष रिपोर्ट प्रस्तुत गर्दछौँ। यही स्टुडियोमा उखु किसानहरूलाई ल्याएर उहाँहरूका समस्याहरूलाई उजागर गरेर अनि विशेष गरेर सम्बन्धित मन्त्रालयका मन्त्री अनि विभिन्न पदाधिकारीहरूसँग समेत अन्तर्क्रिया, कुराकानी, प्रश्न, जिज्ञासाहरू राखेर पनि अझै किसानहरूको समस्या समाधान भएको छैन। यो कठ्याङ्ग्रिदो जाडोमा किसानहरू काठमाडौँमै आएर, केन्द्रीय राजधानीमै आएर आन्दोलन गर्नुपर्ने बाध्यता फेरि भएको छ। यो एउटा कृषि प्रधान देशका लागि लज्जाको विषय हो। आज यस विषयमा कुराकानी गर्नेछौँ। सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी रहनेछ। उखु किसानहरूको समस्या समाधान नभएसम्म विभिन्न तवरले यस विषयको फलोअप गरिरहने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु म। त्यो सँगसँगै खोटाङको साकेला गाउँपालिकाको एउटा विषय हामीले उठाएका थियौँ, अनियमितताको विषय। हामीले बनाएको रिपोर्ट, हामीले प्रसारण गरेको विषय सही निस्किएको छ। 87 लाख रुपियाँको अनियमितता भएको खुलेको छ। त्यसको फलोअप रिपोर्टसँगै लाखौँको हिसाबको लेनदेन बिग्रिएको अर्को एउटा रिपोर्ट बैतडीको स्कुलबाट आएको छ। देशका दूरदराजका विषयहरूलाई पनि प्राथमिकताका साथ प्रसारण गर्ने उद्देश्य स्वरूप आज यो फलोअप, खोटाङको फलोअप र बैतडीको एक सामुदायिक विद्यालयको फलोअप सहितका विषयहरू छन्। अन्य विषयहरूको पनि कोसिस गर्नेछौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय थियो सरकारी अध्ययन समितिले हप्ताको 2 दिन बिदा दिन सिफारिस गरेको छ। यसको पक्षमा हुनेले तालीमा र विपक्षमा हुनेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये 25.81% अर्थात् 1389 जनाले पक्षमा भोट गर्नुभएको छ, तालीमा भोट गर्नुभएको छ भने 74.19% अर्थात् 3992 जनाले विपक्षमा भोट गर्नुभएको छ, गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नु हुने मध्ये अधिकांश भोटरहरू, अधिकांश दाजुभाइ दिदीबहिनीहरू हप्तामा 2 दिन बिदा गर्नुपर्ने विषयको विपक्षमा उभिनु भएको छ। अब आजको विषय यस प्रकार रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पूर्व प्रमुख आयुक्त नै भ्रष्टाचार मुद्दामा थुनामा परेका छन्। अख्तियारले भ्रष्टाचार रोक्छ भन्ने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली तालीमा क्लिक गरेपछि भोट गर्ने अप्सनहरू आउँछ। केही समस्याहरू आएको जानकारी आएको छ जसलाई समाधान गर्ने कोसिस जरुर भइरहेको छ। यद्यपि हाम्रो पात्रको होम पेजमा गएर भोट गर्नुहोला र यो सार्वजनिक चासोको विषयमा आम सर्वसाधारणको मत के रहेछ भन्ने कुरा जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो र प्रमुख विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, सानो छ देश, ठुलो छ सरकार, अटेन किसान। उखुका किसानहरूले यी पंक्ति लेखिएको ब्यानर बोकेर आफ्नो पसिनाको मूल्यका लागि काठमाडौँमा दोस्रो पटक आन्दोलन सुरु गरेका छन्। उनीहरूका माग सरकारले उखु किसानसँग 1 वर्ष अघि गरेको सहमति कार्यान्वयनका लागि हो। चिनी उद्योगका लागि उखु दिएका किसानले वर्षौंदेखि नपाएको बक्यौता चुक्ताका लागि सरकारले यसअघि नै उनीहरूलाई विश्वास दिलाएर घर फर्काएको थियो। तर 1 वर्ष बढी भइसक्दा समेत न सहमति कार्यान्वयनमा आयो, न उनीहरूले पैसा नै पाए। केवल यसअघि उद्योगका विरुद्ध सडकमा आएका उनीहरू अहिले चिनी उद्योगसँग आफूहरूलाई सहमतिका नाममा सरकारले झुक्क्याएको भन्दै सरकारकै विरुद्धमा समेत आन्दोलन गर्न बाध्य भएका छन्। यसअघि उनीहरूको आन्दोलनका विषयमा हामीले कृषकहरूलाई हाम्रो टेलिभिजनको स्टुडियोमै ल्याएर विभागीय मन्त्रीसँग प्रत्यक्ष कुरा गराएका थियौँ। लाइभ कार्यक्रममा समेत मन्त्रीज्यूले किसानहरूलाई विश्वस्त बनाए पनि, मुखले विश्वस्त बनाए पनि अहिलेसम्म उखुको भुक्तानी भएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
1 वर्ष अघि सरकारको आश्वासनबाट खुसी हुँदै घर फर्किएका किसानहरू फेरि अमिलो मन पारेर आन्दोलन गर्न काठमाडौँ आएका छन्। सरकारले उनीहरूसँग गरेको वाचा पूरा नगरेपछि आन्दोलन बाहेक अन्य विकल्प नरहेको भन्दै उनीहरू फेरि एकपटक सरकारले घचघच्याउन काठमाडौँ आएका हुन्। यिनै किसानहरूले अघिल्लो वर्ष अर्थात् 2076 पुसमा सिमसिम पानीमा कठ्याङ्ग्रिँदै यसरी आन्दोलन गरिरहेका थिए। हप्ता दिनभन्दा बढी आन्दोलन गरेपछि बल्ल सरकारले उनीहरूसँग वार्ता गरेको थियो। 2076 माघ 7 गतेभित्र बक्यौता भुक्तानी गर्ने गरी 5 बुधे सहमति गर्दै किसानहरू घर फर्किए। तर 2077 को माघ 7 आइपुग्न केही दिन मात्र बाँकी छ, तर बक्यौता त्यति नै छ। सम्झौता गर्यो, कार्यान्वयन गरेन। माघ 7 गतेभित्र पैसा दिलाउँछु भनेर भन्यो, लिखित सम्झौता गर्यो, तर के अहिले माघ 7 गते आएको छैन। यो सरकारको ध्यान कहाँ गएछ? त्यो हेराउनको लागि यस मरण पत्र पनि बुझाउनु भएको थियो। सफा दे 5 बूंदे समझदारी उद्योग मंत्री कहलतुन कि माने हम सब माने प्रधानमंत्री जी से गृह मंत्री जी से माने बात करके 7 दिन में यहाँ के माने 18 गते के माने समझौता हो गए। कल की 25 गते तक ले यहाँ के अंतिम माने 30 गते पूछ तक ले यहाँ के पैसा माने खाता में चल जाता है। हमने सबको 5 बूंदे समझदारी भेगली, गाड़ी पकड़ ली, चल गई, कोई सुनवाई नहीं। गत वर्ष पुस 18 गते सरकार उखु किसानहरू बीच भएको सहमतिमा किसानले चिनी उद्योगबाट पाउनुपर्ने बक्यौता 2076 माघ 7 गतेभित्र भुक्तानी गर्ने व्यवस्था सरकारले मिलाउने, उखुको उत्पादकत्व बढाउने, समयमै मल बिउ उपलब्ध गराउने, चिनी उद्योगलाई आत्मनिर्भर बनाई चिनी निर्यात समेत गर्न सक्ने बनाउने, हरेक वर्ष हुने भुक्तानी समस्या समाधान गर्न स्वचालित प्रणाली बनाउने लगायतका विषयमा मन्त्रालयका सहसचिवको संयोजकत्वमा चिनी उद्योगी, किसान र विज्ञहरू समेत रहने कार्यदल गठन गरी उक्त कार्यदल बनाएको प्रतिवेदन लागू गर्ने, किसानहरूले नेपाल सरकारबाट पाउने अनुदान बापतको रकम नपाएको गुनासोको सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्ने, उखु किसानहरूको भुक्तानी, चिनीको आपूर्तिमा समस्या गुनासाका सम्बोधनमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको आपूर्ति व्यवस्थापन महाशाखालाई सम्पर्क महाशाखाका रूपमा तोक्ने सहमति भएको थियो। तर सरकारले 1 वर्षसम्म पनि किसानसँग गरेको वाचा पूरा गर्न सकेन। पहिले चिनी उद्योगीसँग आक्रोशित किसानहरू अहिले सरकारतिर खनिन थालेका छन्। जब मन्त्रालयमा सम्झौता गएर यहाँबाट गयो हामीहरू, अनि त्यसपछि पनि आन्दोलनरत छँदैछौँ हामीहरू। आन्दोलन हाम्रो कतै बन्द छैन। कार्यान्वयन अब उहाँबाट दबाब दिए, घरबाटै दबाब दिएर नसुनेको कारणले यो काठमाडौँ हामीहरूलाई फेरि आउनु पर्यो। अब यहाँ आर पारको लडाइँ हुन्छ हामीहरूको। यो सरकारलाई बताउनुहोस् तपाईँहरू, यो किसानको आर पारको लडाइँ हो। मुखले पनि भन्यो, लेखेत पनि दियो, तर यो सरकारको मलाई लाग्छ कि कुनै हुती नै छैन। यो बेकामा सरकार हो, निकामा सरकार भने नि हुन्छ यसलाई। किनभने यसको बोलीको विश्वास छैन। जुन कुर्सीमा बसिरहेछ, हामीहरूले के भनिरहेछ भने हाम्रो पसिना खाएर यो उद्योगपति र यो चाहिने नेता जब बसिरहेछ त्यसको कारबाही हुनुपर्छ। या उद्योगपति होस् या नेता होस्, अनि यो सरकारलाई हामी बुझ्छौँ कि वास्तविक यो सरकार हो, होइन भने हामी यो सरकारलाई चाहिँ सरकार के मान्ने, के भन्ने नि? पैसा न मिले माने 74 साल के पैसा है वो खेती के बाकी। अब हम सब के माने लोन उठा के खेती कैली, अब नीलाम जमीन हो रहा है, उपाय न है। माने सरकार एक निर्गानी न दे, 5 बूंदे समझदारी कल गई 2076 साल उस 18 गते एको पैसा माने जाके हम सब के माने कोनो उपाय न भेलै। जब अबै छी तब माने यही फैक्ट्री मालिक के माने सरकार नुका दै छै। अब हम सब की करू? अब धरना दे के माने इमे हम सब प्राण त्याग देऊ, दूसरा बात कथी करू? देशभर रहेका 13 चिनी उद्योग मध्ये 6 उद्योगले किसानलाई 89 करोड 40 लाख रुपियाँ तिरेका छैनन्। बक्यौता बाँकी रहेका चिनी उद्योगहरू मध्ये हाल बन्द रहेको रौतहटको श्रीराम सुगर मिलले 35 करोड रुपियाँ, सर्लाहीको अन्नपूर्ण सुगर मिलले 30 करोड रुपियाँ, सर्लाहीकी महालक्ष्मी सुगर मिलले 6 करोड रुपियाँ, नवलपरासीको लुम्बिनी चिनी मिलले 10 करोड रुपियाँ, नवलपरासीकै इंदिरा सुगर मिलले 8 करोड रुपियाँ र बागमती खाँडसरी मिलले 40 लाख रुपियाँ भुक्तानी दिन बाँकी छ। गत वर्ष उखु किसानहरूले काठमाडौँमा आन्दोलन गरिरहँदा हामीले कार्यक्रमको एउटा श्रृङ्खलाले उनीहरूको माग सम्बोधनका लागि समर्पित गरेका थियौँ। सोही कार्यक्रममा प्रत्यक्ष कुराकानी गर्दै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री
प्रकाश भट्टले किसानको समस्या तत्काल समाधान गर्ने र अब उनीहरूले दोहोऱ्याएर फेरि आन्दोलन गर्नु नपर्ने बताएका थिए। तपाईँहरूले विश्वास गर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ, यदि भुक्तानी भएन भने तपाईँहरू कहाँ बोलाउनुहुन्छ त्यहाँ म आउँछु भनेर मैले एकदम प्रतिबद्धतै जाहेर गरेको थिएँ। अब मन्त्रीज्यू त्यति कन्फिडेन्ट हुनुहुन्छ भने एउटा कुरा नि, मन्त्रीज्यू त्यति कन्फिडेन्ट हुनुहुन्छ र आफ्नो बोली र आफ्नो व्यवहार एउटै हुन्छ भनेर यति कन्फिडेन्ट हुनुहुन्छ र त्यो प्रतिबद्धता जसरी तपाईँले अहिले व्यक्त गर्नुभयो हामीले सुन्यौँ, त्यस्तो हुनुहुन्छ भने सरकारले किसानहरूलाई पैसा दियोस् न। यो आखिर सर्वहाराको सरकार हो, कम्युनिस्ट सरकार हो, किसानहरू त उनीहरूको प्रायोरिटीमा पर्छन्। किसानको भुक्तानी गरिदियोस्, ब्याजसहित उद्योगीहरूसँग असुल गरोस्। सक्दैन राज्यले त्यति गर्न? 2 अर्ब होला, धेरै भए। होइन, त्यही भएर त हामी किसानको सरकार हो, सर्वहाराको सरकार हो। त्यही भएर किसानको जे समस्या छ त्यसलाई समाधान गर्नुपर्छ भनेर प्रतिबद्ध भएर लागिपरेका छौँ र हामी जसरी भए नि किसानका चाहिँ समस्याहरूलाई समाधान गर्नेछौँ। त्यो त व्यवहारबाट देखाउनु। तर मन्त्री भट्टले भने चाहिँ किसानहरूले न सहमतिमा तोकेको मितिमा भुक्तानी पाए न आन्दोलन बाहेकका विकल्प नै भेटे। दर्शक महानुभावहरू, बोलेको कुरा पुरा गर्नुपर्ने बाध्यता राजनीतिक कर्मीलाई, विशेष गरेर मन्त्री उच्च पदस्थ मानिसहरूलाई किन नहुने हो थाहा छैन। र आफूले बोलेको कुरा पुरा नहुँदाखेरि पनि आनन्दले जनजीवन जस्तो चल्थ्यो त्यस्तै चल्ने किन हो थाहा छैन। हामीले यो विषयमा कुराकानी गर्न सम्पर्कमा ल्याउने कोसिस निरन्तर गरिरह्यौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई। मन्त्रीज्यूको टेलिफोन उठेको छैन। उहाँको व्यस्तता, उहाँको प्राथमिकता कति होलान्, धेरै होलान्। त्यसमध्ये यही कार्यक्रममा जवाफ दिनुपर्ने कुरा किन प्राथमिकतामा पर्थ्यो र त्यो परोस् भन्ने हाम्रो चाहना पनि होइन। तर आफूले बोलेको कुरालाई एकपटक ध्यान दिएर सुन्न अत्यन्त जरुरी हुन्छ र त्यो मात्र महत्त्वपूर्ण कुरा त्यति मात्र होइन। यसभन्दा अगाडि भनिएको विषय हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। हामीले मन्त्रीज्यूले बताउनु भएको कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र जहाँ बोलाउनुहुन्छ त्यही आउँछु भनेर मन्त्रीज्यूले भन्नुभएको थियो। तर अहिले फेरि उहाँहरू आउनुपर्ने अवस्था आएको छ र मन्त्रीज्यूसँग सम्पर्क नभए पनि यतिखेर हामीसँग राहुल अग्रवालजी जोडिनु भएको छ, जो अन्नपूर्ण सुगर मिलका डाइरेक्टर हुनुहुन्छ। उहाँ हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राहुलजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर। नमस्ते राहुलजी। अब मन्त्रीज्यूसँग कुराकानी गर्न खोजिरहेका थियौँ, विभिन्न स्टेक होल्डर, विभिन्न जिम्मेवार मानिसहरूसँग कुराकानी गर्न खोजिरहेका थियौँ। तपाईँसँग सम्पर्क भयो। तपाईँले दिन बाँकी पैसा तपाईँलाई याद छ नि? तपाईँले उखु किसानलाई तिर्न बाँकी पैसा? होइन, एकदम याद छ सर। बिहानदेखि रातिसम्म डेली याद हुन्छ सर। त्यो याद गर्ने कुरै छैन। 30 करोड रुपियाँ तपाईँले तिर्न बाँकी छ? अनि 30 करोड छैन सर। त्यो अब तिनीहरूको ऱ्यान्डम आफ्नो तौर ल्याएको फिगर हो होइन। एक्चुअल फिगर कम छ। त्यो डिटेलहरू हामी सब मन्त्रालयमा बुझाइसकेका छौँ। अनि कुन साइत र कुन जोखाना हेरेर बस्नु भएको छ तपाईँ तिर्नको लागि? आफूले तिर्नु होइन सर, यो साइत र जोखाना हेरेर बसेको होइन। यो सर म एउटा कुरा आफ्नो राख्न चाहन्छु होइन। त्यही कारणले मैले सबै सम्पर्क गर्न पनि खोजेको थिएँ। हजुर। यो पुरै कुरालाई एकतर्फी एङ्गलबाट हेरिएको छ। किसानको दुःख सबै कुरा एकदम सही कुरा हो होइन। पेमेन्ट ड्यू भएको छ। तर हामीले सर हाम्रो तर्फबाट गर्न मिल्ने म्याक्सिमम गरिरहेछौँ। डेली बेसिसमा गरिरहेछौँ। दिनका दिन जति जहाँबाट जे गर्न सकिन्छ सबै गरिरहेछौँ सर। हामीले 1 वर्षको ड्युरेसनमा 12 महिनामा 18 करोड पेमेन्ट गरेको छौँ। हजुर। हाम्रो उद्योग 2 वर्षदेखि बन्द छ। हजुर। मेन कुरा हुन्छ मान्छेको नियतको। नगर्ने मान्छे हो नियत होइन भने आखिर किन मरिमरि मान्छे गर्छ? अरू व्यवसायबाट निकाल्दै मिलाउँदै गर्दै अब त्यो एरियामा फ्याक्ट्री लगाएर गल्ती गरियो। त्यो गल्ती अब धेरै हामीले रियलाइज गरे लगाइसकेका छौँ। त्यो एकदम लो रिकभरीको एरियाको, त्यो केनको लो रिकभरी एरियाको ठाउँ रहेछ होइन। हजुर। नेपालमा एभरेज 1 क्विन्टलमा 9 किलो 9.5 किलो चिनी बन्छ। त्यो हाम्रो एरियामा 7 किलो मात्रै बन्ने रहेछ। त्यो मेन अब हाम्रो लसेसको स्टार्ट त्यहाँबाट भयो। अब त्यो लस जे जस्तो भयो नि ठिकै छ। हाम्रो लसेस डाइरेक्टली किसानले सरकार भएन। त्यो कुरा हामीले लस भयो ल हामी त दिन भनेको पनि छैनौँ होइन। तर हजुर पैसा काम चल्ने त पैसा ल्याऊ। अब तपाईँले एउटा व्यवसायमा घाटा लागिसकेको छ, ठुलै घाटा लागिसकेको छ भने होइन, त्यो तपाईँले कभर कसरी गर्नुहुन्छ? अरू ठाउँबाट कमाउँदै जति हुन्छ कभर गर्ने हो सर। एउटा सामान्य किसान गरेर 10-20 करोड रुपियाँ राख्ने त होइन नि हजुर। एउटा सामान्य किसानले तपाईँको त्यत्रो ठुलो उद्योगको तपाईँको प्रफिट एन्ड लस, तपाईँहरूको समस्याहरूको भार फ्याँकिदिनु पर्यो, त्यही भन्न खोज्नु भएको तपाईँले? त्यो कुरा मैले भन्न खोजेको होइन हजुर। त्यो कुरा भन्न खोजेको होइन। हजुर। हाम्रो अरू जहाँ धेरै व्यवसाय छ त्यहाँबाट जे जति मिल्छ हामीले फर्स्ट मोस्ट प्रायोरिटीमा किसानले गरिरहेको छौँ। हजुर। तर अरू ठाउँबाट जति अब आखिर पैसा काम चल्ने त पैसाले नै हो हजुर। अरू ठाउँबाट जति हुन्छ त्यति त गर्ने हो त्यसमा। मेरो प्रश्न अलिकति स्पेसिफिक पनि तयार छौँ। अगाडि बढिसकेको छ। अब यसो गरौँ, किसानको दुःख हामीले एकदम नराम्रो, हामीले राम्रो लाग्दैन किसान आएर हाम्रो अगाडि दुःखी हुन्छ होइन।
अब हाम्रो तर्फबाट नि गिल्ट एकदम सजिलो गलत ठाउँमा लगाइयो, लस भयो। तर अहिलेको स्टेजमा आएर हामीले पनि रोएर आखिर हामी कहाँ गएर रुने हो सर? हामी पनि उद्योग 2 अर्ब 3 अर्ब लगानी गरेको छौँ। अब किसानले त आएर हामीले भन्नु मिल्यो, हामीले गएर कसलाई भन्ने? न राज्यले हाम्रो कुरा सुन्छ, न कसैले हाम्रो कुरा सुन्छ। अब गल्ती हामीले गलत ठाउँमा फ्याक्ट्री लगायो, माने हामीले गल्ती भयो, घाटा खाने गल्ती भयो होइन। त सल्युसन त सर यसको अब हामीले मेकअप गर्ने त हो नि। अब त्यो हामी पुरा लागेका छौँ, कोसिस गरेका छौँ। अब तपाईँले भनेको कुरालाई मैले सुने, अझ सबैले बुझ्ने गरी बताउँ है त यसलाई। तपाईँको भनाइ के भने हामीले यो उद्योग खोल्दा यसले यो फ्याक्ट्रीले गर्दा हामीलाई लस भयो, हामीलाई घाटा भयो, घाटा भएका कारणले हामीले तिर्न नसकेको हो, घाटा नभएको भए हामी तिर्न सक्थ्यौँ, नाफा भएको भए हामी तिर्छौँ, हामीले नाफा लुकाएको होइन, यो भन्न खोज्नु भएको तपाईँ? हजुर मैले भन्न खोजेको सर यही कुरा हो होइन। यसमा ठ्याक्कै अब घाटा भयो, यो फ्याक्ट्रीबाट घाटा भयो, म अरू ठाउँबाट ल्याएर हाल्दिनँ, त्यस्तो पनि गरे होइन। ल मलाई अलिक स्पष्ट पार्छु सर, एकैछिन मैले गरिरहेको छु। जुन मेरो व्यवस्थाबाट सब ठाउँबाट गर्दै आफ्नो बेस्ट एफर्ट हालिसकेपछि पनि अब इनकेस यो भइरहेछ भने महिना पछि हामी गरिरहेको छौँ। यो अब 10 भन्दा पहिला गरे, 3 भन्दा पहिला गरे, अहिले एउटा अर्को लट जाँदैछ होइन हजुर। अनि सरकारलाई तपाईँले जुन स्टेटमेन्ट दिनुहुन्छ 4 महिनामा ऱ्यापअप गरौँ, तर अब बिचमा लकडाउन आयो, कोरोना आयो, अरू व्यवसायहरूले आफ्नो स्यालेरीसम्म दिन नसक्ने व्यवस्था स्टेट थियो। हामीले त्यस्तो बेला पनि लकडाउनको बेला पनि पठाइरहेको छौँ हजुर। त्यसो हो भने सेन्टिमेन्ट बुझ्नु पर्यो नि त। किसानको गल्ती छैन, तर हाम्रो पनि त्यति ठुलो गल्ती छैन सर, हामी पनि पीडितै हो हजुर। अब एउटा कुरा तपाईँलाई म बताउँछु। तपाईँहरूले माघ 7 गते सरकारले जब उखु किसानलाई पैसा दिन्छु भनेर गत 1 वर्ष अगाडि बताए, त्यतिखेर कोरोना भन्ने चिजै थिएन है। यसलाई कोरोनालाई अहिले नल्याऊ। एकै मिनट सर, मेरो प्रश्न कम्प्लिट गरिदिनुहोस्। माघ 7 गते उखु किसानहरूलाई दिन्छौँ भनेर सरकारले जब घर पठायो, तपाईँहरूसँग समन्वय गरेरै पठायो कि तपाईँहरूलाई सोध्दै नसोधिकन पठायो? अब त्यो सर डिसिजन अब नेसनल लेभलमा थियो हजुर होइन। हामी त्यो बेला पनि अलिकति टाइम चाहिन्छ भनेको थिएँ। सर मेरो प्रश्न मात्रै, मेरो क्वेसनको मात्रै एन्सर दिनु होला नि सर। जब सरकारले 7 गते उखु किसानहरूलाई खुसी बनाएर ल घर जानुहोस् हामी दिन्छौँ भनेर भन्यो, त्यो भन्नुका पछाडि तपाईँहरूसँग त सरकारले केही सम्झौता गर्यो, तपाईँहरूले आफ्नो कुरा राख्नुभयो, सरकारले तपाईँको कुरा सुन्यो, ल हुन्छ ठिक छ कहिलेसम्म दिने, अहिलेसम्म दिने, कति दिने, यति दिने, 7 गते हामी पठाउँ, ठिक छ। तपाईँहरूसँग समन्वय गरेर तपाईँ इन्डिभिजुअलसँग गर्यो गरेन, तपाईँको पर्टिकुलर कम्पनीसँग गर्यो गरेन थाहा छैन, तर उखु व्यवसायीसँग कुराकानी गरेर नै सरकारले किसानलाई घर पठाएको त हो नि, तपाईँहरू एग्री हुनुभएको हो नि? अब सर यसमा फ्रेङ्क कुरा भन्दा मेन कुरा के छ, यसमा त्यो सरकारले 5 करोड जति हामीले इन्स्पेक्ट कमिटीमा त्यो पठाइहाल्ने होइन। अब बाँकी त्यो प्रेसरको सिचुएसन थियो। अब त्यो बेला के बेस्ट एफर्टमा म्याक्सिमम के गर्न मिल्छ, जग्गा बेचेर हुन्छ, कसरी हुन्छ त्यो गर्नुहोस् भन्ने गरेर हामी चाहिँ त्यो बेला प्रक्रिया थालेको पनि हो फ्याक्ट्रीले अगाडि गर्ने भनेर। अहिले पनि हाम्रो अब लगभग सेल्सको स्टेजमा आइसकेको छ, फाइनल स्टेजमा अहिले कुराकानी हुँदैछ, यो गरेर प्रब्लम सल्भै हुने हो हजुर होइन। तर तपाईँ त यति निरीह देखिनुभयो कि तपाईँको कुरा सुनेर त उखु किसानले ओहो तपाईँहरूलाई त धेरै गाह्रो रहेछ, घर सम्पत्ति बेच्नुपर्ने रहेछ, बरु आउनुहोस् हामी पालिदिन्छौँ तपाईँहरूलाई, तपाईँहरूको खानपिन तपाईँहरूको परिवार पाल्ने जिम्मा हामीले दिन्छौँ भन्दैलान् भन्ने पिर भयो। त्यति निरीह देखिनुभयो सर तपाईँ? होइन सर, अब कन्डिसन त्यस्तो कन्डिसन हो तपाईँहरूलाई? त्यस्तै भएकै हो सर, जुन यो सिचुएसन भएको छ ओभरअल। आखिर हाम्रो सबै कुरा स्मुथ चलिरहेछ, मान्छेले 2 अर्बको लगानी गरेर 20-25 करोड चलाउनको लागि त गर्दैन नि हजुर। सर पनि एउटा कुरा त्यो बुझ्नु, किन किसानको समस्या मैले एकदम बुझेँ, मैले एकदम स्वीकारेँ, त्यसमा मैले न्याय गरेको छैन, तर हामी पनि एकदम पीडित हो हजुर। उद्योग नचलेर हो नि, तर तपाईँहरूले त क्यासमा बेच्नुहुन्छ नि त, तपाईँ उधारोमा बेच्नुहुन्छ र? होइन सर, हाम्रो जाने क्यासमा हो, त्यसमा डिनाइ गरेको छैनौँ। तर एउटा कुरामा हजुरले आफू क्यासमा दिएर अर्कालाई उधारो पनि वर्षौँसम्म नदिँदा तपाईँ एउटा उद्योगपति, ठिक छ मेहनत गर्नु, तपाईँले उद्योग गर्नुभयो, त्यसमा तपाईँलाई सलाम छ, धेरै मान्छेलाई रोजगारी दिनुभएको छ, त्यसमा मेरो क्वेसन पनि होइन, विमति पनि होइन, सम्मान छ सम्पूर्ण उद्योगजीवहरूप्रति। मैले बारम्बार यो कार्यक्रममा सम्मान प्रकट गरेको छु। इम्प्लोइमेन्ट दिने मान्छे भनेको बहुत ठुलो मान्छे हो, त्यो तपाईँहरूले प्रदान गर्नुभएको छ। तर गरिब किसानहरू चाहिँ तपाईँहरूको प्राथमिकतामा किन परेन? तपाईँका अन्य उद्योगहरू खोल्नुभयो होला, त्यसबाट अन्य धेरै तपाईको नेक्सस अन्य धेरै व्यापार व्यवसाय तपाईहरुले गर्नु भएकै होला हैन? यस्तै यही सबै गर्नलाई चाहिँ तपाईलाई एक्स्ट्रा एसेट पनि आयो, एक्स्ट्रा पैसा पनि भयो, सबै चीज भयो, अनि गरिब किसानको पसिनाको मूल्य चाहिँ तपाईहरुको लास्ट प्रायोरिटी तपाईहरुको घरबारै गयो। हजुर सर, एउटा कुरा मेरो कुरा मलाई सर राख्न दिनुहोस् हैन। यो सरको म क्वेसन एकदम यो राम्ररी यसको जवाब दिन्छु। सरले भन्नुभयो सुगर हाम्रो क्याश प्रोडक्ट हो, मोलासिस पनि ठिकै छ, ल अब 7-8 दिनको पेमेन्ट आउँछ, क्याश प्रोडक्ट हो, त्यो भन्न मिल्छ, त्यो कुरा ठिक छ हजुरको हैन। तर यहाँ मेन क्वेसन के छ कि हामीले चिनी बेचेर मोलासिस बेचेर त्यो पैसा कतै डाइभर्ट गरेको छौँ त, कि त्यो लगेर अन्त्य कतै खर्च गरिदिएको भए, अरू कुनै व्यापार लगाइदिएको भए, त्यो केसमा हजुरले भनेको कुरा एकदम जायज हो कि तपाईँले क्यास बेच्नुभयो, यता उधारो गरिदिनु भयो होइन। हाम्रो यो फ्याक्ट्रीको लस 4 वर्षमा एकुमुलेट भएर झन्डै 1 अर्बको हाराहारी आइसकेको छ हजुर। ड्यू हाम्रो 20-22 करोड छ,
आखिर 70-75 करोड त हामी ठाउँ ठाउँबाट ल्याएर त्यो कभर गरेको हो नि हजुर, नगरेको त होइन। जो यहाँको सबै पैसा यसमा लगाएर प्लस 70-75 करोड बाहिरबाट ल्याएर पनि हामी हालिसकेका छौँ। अब बाँकी भएको अमाउन्ट एउटा पार्ट छ, सिग्निफिकेन्टै पार्ट छ, तर पनि त्यो हामी सर्ट आउनमा लागेको छ हजुर। फेरि यसमा के भयो, आन्दोलनले गर्दा ठाउँ ठाउँमा जुन लोकल नेताहरू छन् धेरैजनाले स्टकहरू पनि हाम्रो 5-7 करोड जतिको स्टक अझै पनि होल्ड छ 2टा फ्याक्ट्री गरेर, त्यो पनि 2 वर्ष होल्ड भयो। जुन त्यसको भ्यालु 10-11 करोडको थियो, अब चिनी अब गल्दै गयो, मोलासिसमा त्यो जुन सुगर कन्टेन्ट हुन्छ घट्दै गयो होइन राखेपछि, चिनीहरू त सबै त्यो एग्रो प्रडक्ट हो। अहिले हामीले एकदम त्यो सस्तो रेटमा बेचेर निकाल्नुपर्ने कन्डिसन आएको छ। हामी चारैतिरबाट लसमा छौँ, हाम्रो ब्याज लागेको छ, सब कुरा भएको छ, इन्डस्ट्री बन्द छ, बिहानदेखि बेलुकासम्म किसानको प्रेसर छ, तर हामी कन्टिन्यू हारेको छैन, हामी पनि लडिरहेको छौँ हजुर। अब यसको सोल्युसन एउटा कुरा है त, अब कुनै पनि बिजनेस एफर्ट कमी भएर किसानको दुख नबुझेर त्यसले गर्दा हामी ब्याक भएको होइन, तर बेस्ट एफर्ट गर्दै पनि हजुर अलिकति बाँकी छ, त्यो हामी मानिरहेछौँ, त्यो पनि हामी सल्टाउन पुरा लागेको छौँ। त्यो भनेको कहिलेसम्म तपाईहरुले कति पुर्ने त फ्याक्ट्री नै बेचेर क्लोज गरौँ भन्ने पनि अगाडि बढिसकेका छौँ। एउटा कुरा सुन्नुस्, बिजनेस हामी के गरौँ भन्नु सरले नि भन्नुस् न। एउटा कुरा, बिजनेस जब लसमा जान्छ त्यसको लायबिलिटिजहरु कसरी हेरिन्छ त्यो तपाईहरुलाई थाहा भएकै कुरा हो। केही उपाय लागेन भने जुन लस बिजनेसले बेहोर्नु पर्छ त्यो त बेहोर्नै परिहाल्छ। तपाईले किसानको पैसा मात्र दिन बाँकी रहँदैन नि, त्यतिखेर तपाईले फ्याक्ट्रीका धेरै कुरा लुज गर्नुहुन्छ। मेरो एउटा कुरा सुन्नुस् न, जब तपाईको बिजनेसै शटडाउन हुन्छ त्यो शटडाउनले त धेरै कुरालाई इफेक्ट गर्छ नि त। मात्र किसानको पैसा नतिर्दा मात्र तपाईहरुको उद्योग बच्ने कन्डिसन हो? यदि किसानको पैसा तिरिएन भने चाहिँ हामी बच्छौं, यही किसानको पैसा तिर्नाले मात्र हाम्रो कम्पनी चाहिँ डुब्ने भयो, शटडाउन हुने भयो भन्ने कन्डिसन त पक्कै होइन होला? हैन सर, मैले सरलाई अघि पनि यही कुरा भने कि ल मानौ न हाम्रो लस त 20 करोड भएको भए र 20 करोड ठ्याक्कै किसानको ड्यू भएको भए सरले भनेको कुरा एकदम जायज हुन्थ्यो कि तपाईको 20 करोड घाटा भयो, 20 करोड किसानले रोकिदिनु भयो, सब दिनु भयो, अरू चलाउनु भयो, सब गर्नु भयो हैन। तर हामी 90-95 करोड घाटा भएको फ्याक्ट्रीमा 20-25 करोड बाहेक हामी अरू सब कभर गरिसकेका छौँ हजुर। ब्याकअप के त तपाईहरुको ब्याकअप के त हालिराख्नु नि सर, ब्याकअप के त तपाईहरुको लायबिलिटिज भोलि इन्स्योरेन्स देखि लिएर सरकारसँग केही त होला। तपाईहरुले आफ्नो जब तपाई बैंकक्रप्ट हुनुभयो, तपाईको कम्पनी बैंकक्रप्ट भयो, तपाईको कम्पनी भयो भने त्यसको उपाय त होला नि त केही। अनि त्यसमा त्यस्तो छैन बैंकबाट चाहिँ, तर के छ फ्याक्ट्री अब त्यो एरियामा हामीले सकेनौँ होइन। अब त्यही एरियाको लोकल मान्छेहरू अब अलिअलि त्यहाँ ग्रुप किनम इन्ट्रेस्टेसन कुराकानी हुँदैछ अहिले। अब के छ, अब तपाईहरुको अहिले विशेष गरेर तपाईको अन्नपूर्ण सुगर मिलमा काम गरेर हामीले बुझ्दै अनुसार 30 करोड तपाईले त्यो होइन भन्नुभएको छ, जे होस् जति भए पनि त्यति पैसा लिन बाँकी किसानहरू त यो कठ्याङ्ग्रिदो जाडोमा कुरेर बसिरहनु भएको छ। उहाँहरू त आफ्नो पसिनाको मूल्य मागिरहनु भएको छ। अब तपाईँ त्यसको सञ्चालक, तपाईँ त्यसको प्रमुख, तपाईँ त्यसको मालिक, अब तपाईँ के दिनुहुन्छ तपाईँका लागि आफ्नो पसिना चढाएका मानिसहरू किसानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश के? सर एउटा कुरा छ मलाई भन्नुहोस् होइन, मैले सरले त्यो बेला पनि भने कि जति मसँग आइरहेछ डेली हामी हप्ता महिना गरेर कुनै एउटा यस्तो महिना भएको छैन लास्ट 12 महिनामा चाहे लकडाउन होस् जेसुकै सुनेर हामीले पैसा पठाएको छैनौँ। अहिले पनि हामी कभर गर्ने पुरा कोसिस गरेको छौँ। तर सर पैसा काम चल्ने त पैसाले हो। अब आखिर मेरो समस्या छ, म पनि अगाडि अरूका गएर मलाई समस्या छ म भन्छु होइन, तर त्यो मान्छेसँग छँदै छैन भने त्यो मान्छेले आखिर के गर्नु सक्छ? त्यसले ल सम्झाउने हो, अलिकति सम्झाउने हो। हामी जुन मान्छे आए पनि जता आए पनि जसले भेट्छौँ, कुराकानी गर्छौँ, सम्झाउँछौँ, टाइम लिन्छौँ, सबैसँग मिलाउँछौँ होइन। अब लस भइसकेको छ त्यो अब गल्ती अब हाम्रो पनि त्यसमा होइन डाइरेक्टली, तर पनि ठिकै छ। एज अ म्यानेजमेन्ट, एज अ ओनर, एज अ डिरेक्टर त्यो लस भयो, हाम्रो गल्ती हामी स्वीकारे होइन सर। त्यसमा अब अलिकति अब कोअपरेट गर्दै हामी र किसान मिलेर निस्किने हो सर। यसमा हामी किसानहरूले के गरिदिनु पर्यो? पीडित हो, अब के गरिदिनु पर्यो किसानहरूले? पब्लिकको भ्यू कस्तो हुन्छ कि उद्योगी भनेपछि अब इन्कमको धेरै सोर्स छ, धेरै व्यापार छ, यता भने उताबाट हुन्छ, उता न उताबाट हुन्छ, उद्योगको पनि धेरै समस्या हुन्छ। त्यो आफ्नो ठाउँमा छ सर। त्यो त्यसलाई अर्को कुरा के छ सर कि हामी किन यो पार्टनर भयौँ? अब के गर्नु तपाईहरुलाई? म एउटा कुरा भन्नुस् न मलाई, किसानहरूले तपाईलाई के गरिदिनु पर्यो त? अब के गरिदियो भने ठिक हुन्छ? पैसा नलिदिएर ठिक हुन्छ कि थोरै पैसा लिएर ठिक हुन्छ कि नलिदिनु पर्यो तपाईहरुसँग कि के त? दुईटा विकल्प छन्। एउटा त्यो फ्याक्ट्रीले सेजमा गइरहेछ होइन, कुराकानी अहिले हुँदैछ, त्यो भएको स्टेजमा अलिकति चाँडै निस्किन्छ, केही हामी तर्फबाट कि उताबाट गरेर मिल्छ। त्यो कुनै कारणवश कदम कदाचित 1% भएन भने त्यो त्यसमा हामी आफ्नो बेस्ट एफर्ट गरेर जस्तो अहिलेसम्म गर्दै आइराखेको छौँ, हरेक महिना पैसा दिएको छौँ होइन। त्यो दिएर जुन मान्छेले किसानहरूले हाम्रो यति सहयोग गरे, हाम्रो यति सपोर्ट गरे, यति वर्ष दुःख पाएँ होइन, केही महिना कुरा अरू हो सपोर्ट गर्दै बरु अलिक पार्टियल पेमेन्ट एक राउन्ड लिएर फेरि एक राउन्ड सेकेन्ड राउन्ड बाँकी रिमेनिङ लिएर होइन, एउटा इन्टरनल अन्डरस्ट्यान्डिङ बनाएर कि तिनीहरूको पनि काम चल्ने गरी र प्रब्लमलाई सल्भ गर्नुतिर जानुपर्छ हजुर। अब त्यसको लागि कसले पहल गरिरहेको छ? को बस्दै हुन्छ? सर हामी यसको लागि पुरै पहल गरेको छौँ। यो कुराहरू अब फ्याक्ट कुराहरू मिडियामा आउँदैन। यो मिडियामा जाने भनेको अब पब्लिक सेन्टिमेन्ट पनि बाई डिफल्ट किसान हो भनेर जान्छ। हाम्रो पनि तर्फबाट किसानको एकदम सफ्ट कर्नर छ नभएको होइन, तिनीहरूले मरिमरि दुःख गरेर हाम्रो उद्योग चलाएको हुन्छ।
अब यहाँ हामी पनि पछिको स्टेजमा आइसकेका छौँ होइन त्यो गलत डिसिजन एउटा गलत एरियामा लगाएर लोरी कफी बेल्टको एरियामा फ्याक्ट्री लगाइदिएर त्यस्तो फँसेको छौँ। अब हामी यसलाई मेकअप गर्न पुरा कोसिस गरिरहेको छौँ। अरू इन्डस्ट्रीले सुगर इन्डस्ट्रीमा हामी कर्नर भएको कारण के हो, अरू इन्डस्ट्रीहरू जति छन् त्यो सबै ठुल्ठुलो ग्रुप ठुल्ठुलो इन्डस्ट्रीले सधैँ चलाएको छन्। तिनीहरूकोमा घाटा भयो भने पनि अब थुप्रै इन्डस्ट्री छ अर्को ठाउँबाट कभर गरिदिइहाल्छन्। तपाईँको केसमा चाहिँ अलग अरूको भन्दा फरक छ भन्न खोज्नुभयो? हाम्रो केसमा फरक छ सर, हाम्रो मेन बिजनेस चाहिँ यो सुगर इन्डस्ट्री थियो। ठिक छ, तपाईँको पनि भनाइ हामीले पक्कै पनि राखिहाल्यौँ। अब जो एउटा कुरा चाहिँ तपाईँले स्वीकार गर्नुभयो, मलाई खुसी लाग्यो कि किसानको समस्याप्रति तपाईँ संवेदनशील हुनुहुन्छ। जुन किसानले तपाईँको फ्याक्ट्रीको लागि पसिना बगायो उहाँहरूप्रति तपाईँ संवेदनशील हुनुहुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो। यो भनाइलाई तपाईँले व्यवहारमा उतार्नु होला र यसलाई समाधान गर्नको लागि आफ्नो तर्फबाट हुन सक्ने जति प्रयास गर्नु होला। म तपाईँलाई यही सल्लाह र सुझाव दिन्छु। हजुर, यो 2 वर्ष 3 वर्ष जबदेखि घाटा थाहा लाग्छ हामी डेली एक दिन यस्तो छैन जुन कोसिस नगरिकन ल होइन चुप लागेर यिनीहरूलाई एक्सपोर्ट कहिले भएको छैन सर। हाम्रो लागि फ्यामिली हो, हामीले पुरा कोसिस गरेको छौँ। आखिर सर नगरेको भए मिल बन्द भएको केसमा 12 महिनामा 18 करोड कसरी जान्छ सर? त्यो पनि सानो अमाउन्ट होइन। हाम्रो जस्तो त्यति ठुलो कम्पनी पनि होइन हामी, होइन हाम्रो जस्तो लागि सानो अमाउन्ट होइन। हामीले जसरी हुन्छ जहाँ हुन्छ सब कस्ट कटाउन गर्दै मिलाउँदै डाइभर्ट गरेको छौँ हजुर। तर एउटा चाहिँ तपाईँलाई विश्वास गर्ने ठाउँ तपाईँहरूले कहाँ गुमाउनु भयो भने गत वर्ष सरकारलाई तपाईँहरूले गो हेड दिनुभयो र सरकारले किसानसँग सम्झौता गर्यो, लिखित सम्झौता, मौखिक सम्झौता, र त्यो तपाईँहरू त्यहाँ चाहिँ तपाईँले गर्न सक्नु भएन। त्यतिखेर कोरोना पनि थिएन, केही पनि थिएन। त्यस कारणले तपाईँहरूलाई अब तपाईँलाई विश्वास गर्ने आधार साँच्चै नै तुलनात्मक रूपमा धेरै कम हुन्छ होला। तर पनि यो समस्याप्रति संवेदनशील भइदिनुहोस्। म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु र तपाईँसँग बिदा पनि माग्छु। दर्शक महानुभावहरू, भर्खरै अहिले अन्नपूर्ण सुगर मिलका तर्फबाट राहुल अग्रवालजीले हामीसँग कुराकानी गर्नुभयो। केही किसानहरूको तर्फबाट केही प्रश्नहरू राख्ने कोसिस गरेँ। आज कुराकानी गर्न चाहिँ मन्त्रीज्यूसँग कुराकानी गर्ने तयारी मैले गरेको थिएँ। उहाँले वाचा गर्नुभएको थियो, जहाँ बोलायो त्यहीँ आउँछु, म समाधान गर्छु भनेर वाचा गर्नुभएको थियो लगभग 1 वर्ष अगाडि। यसै कार्यक्रममा प्रत्यक्ष कुराकानीमा किसानहरूलाई साक्षी राखेर मन्त्रीज्यू बोलेको कुरा खेर गयो। किसानहरू फेरि आउने बेला आयो। एक-एकवटा उद्योगपतिहरूसँग, एक-एक उद्योग सञ्चालकहरूसँग कुराकानी गर्दा सबैको आफ्नै बाध्यता होला, आफ्ना बोलीहरू होलान्। तर आम सर्वसाधारणले मुख ताक्ने सरकारको कोही नभएको ठाउँमा राज्यले म छु चिन्ता नगर भन्नुपर्छ। त्यसमाथि कृषि प्रधान देशमा किसानहरू रोए भने त्यो देशलाई श्राप लाग्छ। यसबाट बच्न जरुरी छ। गत वर्ष जुन श्राप हामीले लियौँ, किसानहरूलाई रुवाएर किसानहरूको आँखामा आँसु राखेर त्यो नदोहोरियोस् भन्नका लागि हामी यस विषयलाई प्राथमिकताका साथ फलोअप पनि गर्नेछौँ। अहिलेलाई ब्रेकपछि म सन्तोष शाहजीसँग कुराकानी गर्न गइरहेको छ। लन्डनबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँ। मास्टर शेफ एउटा BBC को रियालिटी सो मास्टर शेफ, जसमा फाइनलिस्टसम्म हुनुभएको छ। त्यो मात्र होइन, एक नेपाली जसले आफू नेपाली भएर मात्र मास्टर शेफमा आफूलाई प्रस्तुत गरिरहनु भएको छैन, नेपाली परिकारहरूलाई पनि विश्वमा चिनाउँदै हुनुहुन्छ। सन्तोषजीसँग कुराकानी गर्छु एकैछिनको ब्रेकपछि। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। त्योभन्दा पहिला तपाईँहरूले खाना खानुभयो? आज बेथेको साग, खसीको मासुको सुप, तामाको अचार, सिस्नु, आलुको तरकारी, भाङको चटनी, मकैको रोटी अथवा योमडी मध्ये केही न केही पक्कै चाख्नुभयो होला, खानुभयो होला, तपाईँको भान्सामा पक्कै पाक्यो होला। किनकि यी खानाका परिकार नेपाली समुदायमा लोकप्रिय परम्परागत खानाहरू अरू थुप्रै छन्। अब यी हाम्रा लागि मात्र प्रिय र स्वादिष्ट रहेनन्। नेपाली शेफ सन्तोष शाहले यी हाम्रा स्थानीय लोकल हाम्रो खानालाई विश्व समुदाय माझ पुर्याएका छन्। बेलायतस्थित BBCबाट प्रसारण भइरहेको मास्टर शेफमा यिनै नेपाली परिकार बनाएर फाइनलको यात्रा गरिरहेका सन्तोष शाहका विषयमा हामीले एउटा सानो रिपोर्ट बनाएका छौँ। त्यसपछि लन्डनबाट सन्तोषजी हामीसँग जोडिनुहुनेछ प्रत्यक्ष भिडियो कलमा। यो रिपोर्ट हेरौँ र त्यसपछि सन्तोषजीसँग कुराकानी गरौँ। यो रिपोर्ट हेर्नुहोस्। नेपाली खानाको स्वाद र बनाउने तरिका देखाएर विश्वमञ्चमा चर्चित बनेका छन् नेपाली युवा सन्तोष शाह। बेलायतस्थित BBCबाट प्रसारण भइरहेको उत्कृष्ट परिकार बनाउने प्रतियोगिता मास्टर शेफमा नेपाली परम्परागत परिकार पस्केर सन्तोष शाह फाइनलमा पुगेका छन्। विश्वभरका निकै चर्चित शेफहरू बीचको प्रतिस्पर्धामा उनले नेपाली मौलिक खानेकुरालाई पस्किँदै जजलाई मुख मिठाउने बनाएर फाइनलको यात्रा तय गरेका उनले सेमी फाइनलमा नेपाली नेवारी परिकार योमरी बनाएका थिए।
थिए। यमनी फ्युजन परिकार नै उनको फाइनलको सिडी बनेको थियो। त्यसअघि उनले नेपाली समुदायमा लोकप्रिय मेथीको साग, तामाको अचार, भेडाको मासु, खसीको मासुको झोल, सिस्नु र आलुको तरकारी, भाङको चटनी, मकैको रोटी लगायतका नेपाली खानाका परिकारहरू बसेका थिए। प्रतियोगितामा सहभागी 32 व्यावसायिक सेफहरूलाई उसिनेर शीर्ष 6 भित्र पुगेका उनले प्याजको अचार, स्याउको चटनी, रोस्टेड काँक्रोको बिया, तरुलको खाना समेत चखाएका छन्। प्रदेश नम्बर 2 को सिराहा कर्जनाका उनी 15 वर्षको उमेरमा भारत पुगेका थिए। भारतमा किचन कोर्ट हुँदै 5 तारे होटलको एक्जिक्युटिभ सेफ बनेर सन् 2010 मा बेलायत पुगेका थिए। बेलायतको प्रतिष्ठित रेस्टुरेन्टमा उनी चर्चित सेफका रूपमा चिनिन्छन्। दर्शक महानुभावहरू, हुन त यो कार्यक्रमको प्रारूप अलग्गै छ, तर जब जब कुनै नेपालीले नेपालीको शान राख्छन्, विश्वमाझ हामीलाई परिचित गराउँछौँ, त्यस्ता बेलामा त्यस्ता नेपालीहरूलाई हामीलाई गौरव दिने नेपालीहरूसँग कुराकानी गर्न नछुट्ने चलन हाम्रो कार्यक्रमको पनि छ। यसै सिलसिलामा अहिले यतिखेर सन्तोषजी हामीसँग बेलायतबाट जोडिनु भएको छ। म सन्तोषजीलाई स्वागत गर्न चाहन्छु। सन्तोषजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर आवाज अलिकति आइरहेको छैन, म यहाँ आवाज कोसिस गर्छु सुनाउनको निमित्त। तपाईँको आवाज आइरहेको छ कि छैन, साथीहरू कोसिस गर्नु भएको छ। मलाई सुनिरहनु भएको सन्तोषजी? म सुनिरहेको छु सर तपाईलाई। भेरी नाइस। अनि नमस्ते सरलाई अनि सबै हेर्ने साथीहरू र हाम्रो नेपाली भाषीहरूलाई। सो प्राउड अफ यु, कङ्ग्रेचुलेसन्स एन्ड गुड लक। थ्याङ्क यू। एकदमै सबैलाई मजा आएको छ नेपाली खानालाई, विशेष गरेर तपाईँले यति धेरै परिचित गराइरहनु भएको छ। फाइनलसम्म पुग्नुभयो। मास्टर सेफ एउटा एकदमै ठुलो एउटा फ्रेन्चाइज सो हो, एकदमै धेरै मान्छेहरूले हेर्छन्, यसको धेरै ठुलो महत्त्व छ। त्यस्तो महत्त्वपूर्ण ठाउँमा तपाईँ पुग्नु नै ठुलो कुरा। पुगेर पनि तपाईँले नेपाली खानाहरू चिनाइरहनु भएको छ विश्वमाझ, त्यसको लागि त तपाईँलाई जति बधाई दिए पनि कम हुन्छ। खैर, अब केही महत्त्वपूर्ण कुराहरू जान्न चाहन्छु म। सबभन्दा पहिला तपाईँ कसरी सेफ बन्नुभयो तपाईँको बारेमा जान्न चाहन्छु म। दर्शकहरू जान्न चाहनुहुन्छ सिराहाको केटो भारत हुँदै बेलायतसम्म कसरी पुग्यो, छोटकरीमा तपाईँको सेफसम्मको यात्रा सुनौँ, त्यसपछि अरू केही प्रश्नहरू गर्छु। थ्याङ्क यू सरलाई। अनि म त हाम्रो नेपालमा भनौँ न कि सेफ कसरी बन्यो भने त हाम्रो प्यासनले त कोही थोरै मान्छे होला कि सेफ बनेको होला, हाम्रो टाइममा मजबुरीले नै बनेको होला। त हाम्रो गरिबीकै कारणले मलाई सेफ बना होला र म्याक्सिमम नेपालीहरूलाई त सबैलाई गरिबीकै कारणले सेफ बना होला। त्यहाँबाट मैले नेपालबाट मेरो गरिबीको कारणले इन्डिया गइयो सर। इन्डियाबाट म भारत गएर पनि अगाडि बढेर अनि 10 साल इन्डियामा काम गरेर लन्डनमा आइयो सर म। अनि यहाँ आएर 10 सालबाट म कार्यरत छु र इन्डियामा पनि राम्रो गरिसकेको थिएँ हैन। अनि गरिरहेको थिएँ। नेपाली खानाको लागि त यो पहिलोपल्ट गर्न एउटा आँट जुटाएको छु र यत्रो हिम्मत मैले जुटाएको छु अनि यो कम्पिटिसनको थ्रु। हजुर, अनि अब अलिकति फास्ट फरवर्डमा गएँ। अब म लन्डनबाटै सुरु गरेँ। लन्डनमा तपाईँको आफ्नै रेस्टुरेन्ट थियो कि अथवा स्टार्टिङमा त कसैको रेस्टुरेन्टमा कहीँ जानुभयो होला, कसैको रेस्टुरेन्टमा एज अ कुक तपाईँले काम गर्नुभयो होला, तर अहिले फिलहाल तपाईँको चाहिँ आफ्नै रेस्टुरेन्ट छ कि अथवा कसैसँग तपाईँ काम गरिरहनु भएको छ कि के छ? होइन सर, म यहाँ आउँदाखेरि एउटा इन्डियनको रेस्टुरेन्टमा आएको थिएँ 10 साल पहिला। अनि त्यसपछि चेन्ज गर्दा गर्दै अर्को जब 5-6वटा जब चेन्ज गरेर अहिले पनि म कामै गरिरहेको छु। मेरो रेस्टुरेन्ट छैन सर, आफ्नो रेस्टुरेन्ट। तर धेरै छिटो म गर्नेवाला छु प्लिज फाइन डाइनिङ रेस्टुरेन्ट। अफकोर्स अब त गर्नै पर्छ। तपाईँले अब गर्नु भएन भने त तपाईँमाथि त धेरै आशा छ, धेरै मानिसले हेरिरहनु भएको छन्। अनि यो मास्टर सेफमा चाहिँ यो कार्यक्रममा सहभागी हुनको लागि तपाईँलाई कसले प्रेरणा दियो? किनभने एउटा ठुलो प्लेटफर्म हो यो, यसको त अरू फ्रेन्चाइज विभिन्न देशमा पनि छन्। म चाहिँ प्रायः हेरिरहन्थेँ, मलाई अलिअलि धेरै अगाडि पनि यसबारेमा थाहा पाएको थिएँ। विदेश बस्दा म मास्टर सेफ हेर्थेँ बेला बेलामा, बडो राम्रो लाग्थ्यो। हाम्रो त खानाहरू यति धेरै छ, नेपाली खाना कसैले गरिदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो। ठ्याक्कै तपाईँ पुग्नु पनि भयो। अनि कसरी यहाँ पुग्नुभयो, कसरी यो गेटवे कसरी पाउनुभयो, कसैले भनिदियो लगिदियो, अलिकति बताउनुहोस् न। अब यो प्रेरणा भनेपछि हाम्रो दाजु र हाम्रो दाइहरूकोबाट आएको छन्, हाम्रो नेपाली सेफहरूबाट आएको छन् कि यो खानालाई म 20 सालबाट इन्डियन सेफ कार्यरत छु हैन। इन्डियामा 10 साल अनि युकेमा पनि 10 साल। अनि 2 साल पहिला मेरो दाइ दिलीप दाइ अहिले कटारी चोकमा ग्रान्ड होटल भन्ने चलाइराख्नु भएको छ। 2 साल पहिला उहाँ मेक्सिकोबाट फर्केर आउनुभयो। अनि उहाँ फर्केर आउँदाखेरि बिजनेस सुरु गर्ने भनेर होटलमा जानुभयो त्यहाँ हाम्रो सिधा मिर्चियामा। अनि उहाँबाट कुरा गर्दा नेपाली खाना उहाँले भने तपाईँ नेपाली रेस्टुरेन्ट किन गर्नुहुन्न त्यहाँ मिर्चिया कटारी चोकमा, नेपाली होटलमा तपाईँ रेस्टुरेन्ट राख्नुहोस्। अनि उहाँले भन्नुभयो कि कसले खान्छ र हाम्रो नेपाली इन्डियन खाना राख्नु। अब
नेपालमै हामी नेपाली खानाको रेस्टुरेन्ट गर्न सक्दैनौँ। उहाँबाट मैले प्रेरित भएँ कि नै मलाई यो नेपाली खानालाई केही त गर्नुपर्छ अब होइन। अनि मैले यो पहिला 5 सालबाट मास्टर सेफमा इन्डियन खाना लिएर जाने भन्ने प्लान बनाएको थिएँ। त्यहाँबाट प्रेरित भएर मैले होइन म अब हार्न जित्न भनेपछि तपाईँलाई थाहा छैन, तर नेपाली खानालाई प्रमोट गर्न भनेर म जान्छु र नेपाली खाना नै बनाउँछु। सुरुबाट होस्, पहिलोबाट होस्, सेकेन्डबाट होस् या जितेर आओस्, म त्यहाँसम्म म नेपाली खाना नै बनाउँछु भनेर हाम्रो दाइहरूबाट प्रेरित र हाम्रो सेफहरूबाट प्रेरित धेरै सेफहरूलाई देखेँ। नेपाली खानालाई ग्लोबलाइजेसन गर्नुपर्छ, ग्लोबल म्यापमा हाल्नुपर्छ र कुलिनरी म्यापमा हाल्नुपर्छ। त त्यस्तो प्रेरित गर्दाखेरि मैले यो डिसिजन लिएको हो सरमा। अब जजहरू जस्तो हामीले बनाउनको लागि त नयाँ नयाँ इन्भेन्सन गर्दा, नयाँ खानाहरू बनाउँदा मान्छेलाई इन्ट्रेस्टिङ, हेर्नेलाई त इन्ट्रेस्टिङ भइ नै हाल्यो। तर अब जजहरूले त चाख्नुपर्छ, चाखेपछि त्यसलाई मिठो मान्नुपर्छ। अब विशेष गरेर यदि अरू भनौँ न अब लन्डनका ब्रिटिसहरू भनौँ अथवा अन्य देशका मानिसहरू जति पनि छन्, उनीहरूको टेस्टमा पिरो मसालेदार खानाहरू त पर्दैन। हेर्दा राम्रो देखिए पनि त्यस्तो पिरो खाना खाँदा कतै उनीहरूलाई नमिठो लाग्ने हो कि अथवा उनीहरूलाई गाह्रो हो, त्यो टेस्ट नपरेर आफूलाई सेलेक्ट गर्लान् कि नगर्ला, त्यो रिस्क त थियो नि। तपाईँले त्यो रिस्कलाई कसरी म्यानेज गर्नुभयो? किनभने धेरै तपाईँलाई पनि थाहा छ नि, विदेशीहरूले हेर्दा लुक्स गुड भने पनि अलिकति चाखे पनि भन्नलाई चाहिँ ओहो भेरी नाइस भेरी टेस्टी भनिदिए पनि पिरो पिरो भयो भने जस्तो चाहिँ गर्छन् होइन। भनेपछि यो चिजमा यो त ठुलो रिस्क थियो तपाईँलाई, किनभने पिरो पनि टन्नै थियो। लास्ट तपाईँले सेमिफाइनलमा प्रस्तुत गर्नुभएको सुप पनि स्पाइसी थियो, चिकन क्रिस्पी चिकन पनि स्पाइसी थियो, योमरी मात्र एज अ डेजर्ट त्यसलाई चाहिँ चिल्ली हाल्नुभएको थियो त्यसमा पनि। भनेपछि त कत्रो ठुलो रिस्क लिनुभयो नि तपाईँले, कसरी यो सोच्नुभयो? यो एक्सपिरियन्स हो सर। यो सबै यसलाई ब्यालेन्स मिलाउनु पर्छ नि। भन्छन् हाम्रो म्युजिक जति एउटा गाना बनाउनलाई त्यति मेहनत लाग्छ, त्यो एउटा हाम्रो डिस बनाउनलाई पनि त्यति नै मेहनत लाग्छ। त्यसमा हाम्रो ट्युन हुन्छ, म्युजिक हुन्छ, होइन नोट हुन्छ। त्यस्तै अब हामीले कुनै चिज अब जस्तो कि चिकन चिल्ली लियो, अब चिकन चिल्लीले त्यस्तो रूपमा प्रस्तुत गर्नु पर्यो भने त्यसको चिकन चिल्ली होइन, नामै चिकन चिल्ली छ, त्यहाँ स्पाइसी छ, र त्यसलाई काट्नलाई मैले त्यहाँ पिकल हालेको छु हैन, भेजिटेबलको पिकल। त्यो ब्यालेन्स मिलाउनलाई भन्छु नि यहाँबाट पिकल आउँछ। त्यो योमरीमा मैले अब योमरीमा चिल्ली र चकलेटको कम्बिनेसन एकदमै क्लासिक कम्बिनेसन हो, र अरेन्ज र सिनामनको क्लासिक कम्बिनेसन हो। त मैले आफ्नो चाकु नहालेर त्यहाँको हाम्रो जो ट्रेडिसनल बनाउँछन् स्टफिङ, मैले मेरो इन्भेन्सन गरेर त्यो जजहरूलाई यहाँको फ्रेन्च क्लासिकमा अरेन्ज र सिनामनको कम्बिनेसन, चिल्ली र चकलेटको कम्बिनेसन, यो गजबको कम्बिनेसन हुन्छ। त मैले त्यो कम्बिनेसन लिएर अब जजलाई इम्प्रेस गर्नलाई तिनीहरूको प्यालेटको लागि बनाउनु पर्यो मैले होइन। अनि त्यसको हिसाबले मैले धेरै एपिसोडमा यस्तै गरेको छु, जस्तो कि मैले भाङको चटनी, साँधेको दही, कर्कुलोको पात, बेथेको साग, यिनीहरू बनाएँ। यिनीहरूमा ब्यालेन्स हालेँ सर, सबैमा ब्यालेन्स हालेर मैले साँधेको दही पनि हालेँ। कुनै पनि डिस त्यहाँ प्रस्तुत गर्नभन्दा पहिला मैले 50औं पल्ट एउटा डिस बनाइसकेको हुन्छु र खाइसकेको हुन्छु र अरूहरूलाई टेस्ट गराइसकेको हुन्छु र कम्बिनेसन आफैमा देख्छु कि यसलाई पिरो भयो, त्यसलाई पिरोलाई काट्न के चाहिए। अब यो त खाँदाखेरि मुखमा त अब टेक्सचर आइरहेको छैन। टेक्सचरमा के हाले त चिकन चिल्लीमा टेक्सचरको लागि मैले कमल काँक्री, जो कमल काँक्रो भन्छ नि हाम्रो होइन, त्यसको उसलाई रुटलाई स्लाइस गरेर त्यसलाई क्रिस्पीनेस बनाएर त्यसको माथि मैले हालेको थिएँ। त्यो सबै ब्यालेन्स हुन्छ सर। त्यो गाना बनाउनु, एउटा गाना बनाउनु र एउटा मेरो डिस बनाउनु, त्यति मेहनत लाग्छ सर त्यसमा। बिल्कुल बिल्कुल एकदमै राम्रो। अब अर्को कुरा, हाम्रो यहाँको डिस जति पनि खानेकुराहरू तपाईँले अहिले त्यहाँ गर्नुभयो, लामो समयदेखि तपाईँ त बेलायतमा बस्दै आउनुभएको छ। अब योमरी विशेष गरेर अब नेवारी खानामा जाने हो भने त यति भेराइटी छ विश्वचकित पर्छ भनौँ न। योमरी त एउटा सानो कम्पोनेन्ट मात्र भनौँ, एउटा डिस मात्र हो। कति छन् कति। अब हाम्रो मिथिला संस्कृतिमा जाने हो भने त खानाको बहार छ होइन। हामी त खानाका लागि त कति हो दुनियाँले देख्नै पाएको छैन नि हाम्रो। तर अब तपाईँ त्यहाँ बसेर यो चिजहरूलाई जुन एक्सपेरिमेन्ट गरिरहनु भएको छ त्यसबारे तपाईँ केही जानिरहनु भएको छ? नेपालबाट पनि केही टिप्स लिइरहनु भएको छ कि के छ भन्नुहोस् न। म धेरै रिसर्च गरेको छु सर। म सबैभन्दा पहिले रिसर्च गर्ने कसरी भनेर त्यसको एउटा फर्मेट बनाएँ मैले कि यो 2 सालको मात्रै रिसर्च हो सबै मेरो। 2 साल भन्दा पहिला त म नेपाली खानालाई हाम्रो नेपालीले हो चिया जस्तै मैले पनि दाल भात तरकारी र मोमो चाउमिन, त्यसको अब हामीसँग के छ अहिले पनि भन्छ, म पनि त्यस्तै भन्थेँ। अनि 2 साल पहिला जब म इन्सपायर भएँ मेरो दाजुबाट, नेपालबाट र यहाँ हाम्रो पाण्डव दाजुबाट, त उनीहरूबाट मैले रिसर्च गर्न सुरु गरेँ। रिसर्चको पहिला फर्मेट बनाएँ। त हाम्रो संस्कृतिको हिसाबले मैले रिसर्च गरेँ, हाम्रो तराई पहाड हिमालको हिसाबले संस्कृत गरेँ, हाम्रो जातीय
समुदायको हिसाबले रिसर्च गरेँ कि लिम्बू जातिले के खान्छ, नेवार जातिले के खान्छ, हाम्रो तराईको मान्छेले के खान्छ, हिमाली भेगको मान्छेले शेर्पाहरूले के खान्छ। त उनीहरूले म लिस्ट बनाउँदै गएँ त मेरो त भर्न लाग्यो सर त्यो पेजै। अनि त्यो खानाको बारेमा फेरि रिसर्च गर्न लागेँ। पछि यहाँको जो नेवारहरू हुनुहुन्छ, हाम्रो सुशीलजी हुनुहुन्छ, उहाँले पनि उहाँको देन हो यो हाम्रो सुशील प्रजातिको देन हो हाम्रो यमरी। उहाँले पहिलोपल्ट मैले नेपाली यमरी भनेको हुन्छ भनेर मैले लन्डनमा उहाँकोसँग एउटा यमरी कम्पिटिसन गराउनुहुन्छ हरेक साल। उहाँको कम्पिटिसन यो यमरी के हुन्छ, यो त बगिया जस्तो लाग्छ, हाम्रो तराईमा बगिया भन्छ त्यसलाई। उसमा दाल भलेर अनि गोबी भरेर बनाउँछ। अब त्यस्तो रिसर्च गर्दा त कचिला आयो। त्यहाँ कचिला भनेपछि काँचो मासुलाई झाँगेर खाने हाम्रो नेवारमा। यो त सर तपाईँलाई थाहा होला कि यो त फ्रेन्चको टाटार भन्छ त्यसलाई, काँचो मासु खाने। त यो टेक्निक हाम्रो उहाँको टेक्निक, यो नेपालको टेक्निक त म त अहिले पनि मेरो यो कुरा गर्दाखेरि मेरो कपाल खराब हुन्छ सर खानाको बारेमा। हाम्रो नेपालको त्यस्तो मैले बुझिरहेको छु के छन्। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ कि हाम्रो नेपाली खानालाई मलाई 1 जुनी लाग्ला सिक्नलाई त्यति खाना छन्। मैले माफी माग्छु तपाईँहरूलाई कहीँ भनिदिएको छु भने कि हाम्रो नेपाली खाना दाल भात र चाउमिन र मोमो मात्रै छ भनेर म माफी माग्न चाहन्छु तपाईँको सोबाट। मलाई 1 जुनी लाग्ला सिक्नलाई त्यति खाना छ सर। बिल्कुल बिल्कुल बिल्कुल। अब यो यात्रा अब फाइनलसम्म जान्छ। फाइनल यो 3 दिन मंगलबार, बुधबार, बिहिबार 3 दिनसम्म कन्टिन्यू हुन्छ हैन? यो कसरी हुन्छ सेलेक्सन? 3 जना तपाईहरु फाइनलिस्ट हुनुहुन्छ हैन? अहिले म 6 जना छु सर। 6 जना यो फाइनल राउन्ड हो सर। अब यसमा पहिला एक राउन्डमा 2 जना मान्छे आउट हुन्थ्यो मास्टर शेफमा हैन। अब यो विकबाट के हुन्छ, 3 दिन छ। अब कम्पिटिसन एकदम टफ बनाउँछ। अब यिनीहरूले के गर्छ, नामैमा छ मास्टर शेफ, हरेक तरहबाट त्यो मास्टर हुनु पर्यो, हरेक कुरामा मास्टर हुनु पर्यो। अब यिनीहरूले यस्तो टफ च्यालेन्ज दिन्छन् यिनीहरूले कि एक जना आउट गर्छन् यसबाट। एक जना आउट भयो फेरि अर्को च्यालेन्ज होला, एक जना आउट भयो अर्को च्यालेन्ज होला। अब जब 3 जना बच्छ नि त्यो 3 मा फेरि त्यो टाइटलको लागि कुक गर्ने हो सर। त म पहिला पनि भने थिएँ कि यो कम्पिटिसन म जित्न भनेर गएको छैन, म नेपाली प्रचार प्रसार गर्न जित्न भनेर गएको भए म 20 सालको मेरो एक्सपिरियन्स लिएर जान्थेँ होला त्यहाँ। म 2 सालको एक्सपिरियन्स लिएर जाँदैन थिएँ होला सर यो। तर तपाईले एउटा कुरा भन्छु म, तपाईले जितिसक्नुभयो नि। के जित्नुभयो भने तपाईहरुले मन जित्नुभयो। यति धेरै नेपालीको मन जितिसक्नुभयो। नेपालीको मात्र होइन, अन्य संसारभरिका मान्छेहरुलाई एउटा खानाको दुनियाँमा, फुडको दुनियाँमा एउटा यस्तो नयाँ नयाँ चिजहरू तपाईँले दिनुभयो। उहाँहरू सबैको मन जितिसक्नुभयो। सो हाम्रो लागि त यु आर अ विनर। तपाईँले त हाम्रो लागि त एकदमै विनर हुनुहुन्छ। हामीलाई कस्तो प्राउड फिल हुन्छ तपाईँलाई हेर्दाखेरि। तपाईँलाई प्रेसर भएको देख्दा हामीलाई प्रेसर हुन्छ। त्यो सेफरले, त्यो यो जजहरूले तपाईँलाई चाहिँ ल यतिपट्टि बाँकी छ, कम अन सन्तोष, यु हेभ 2 मिनट्स लेफ्ट, 2.5 मिनट्स लेफ्ट भन्दाखेरि हामीलाई पसिना आउँछ। त्यो कस्तो हुन्छ? त्यो प्रेसर अलिकति बताइदिनु। त्यो उनीहरूले रियालिटी सोमा अलिकति पछि मेक गरेको हो कि साँच्चै त्यो प्रेसर हुन्छ त्यहाँ? त्यो साँच्चै प्रेसर हो। जति अब रियालिटी सोमा के हुन्छ भन्नाले जब तिनीहरूले भन्छ यो सुटिङ टोटल 12 घण्टाको, हाम्रो 11 घण्टाको 10 घण्टाको, हामीले धेरै कुरा त्यसको बारेमा भन्न मिल्दैन। तर रियालिटी भनेको जब भन्छ टाइम स्टार्ट नाउ एन्ड स्टप भन्छ नि, you have 1 hour 20 minutes to make a 3 course भन्छ नि, त्यो साँच्चैमा त्यो रियल हो, 100% रियल हो। तपाईले रुक्नै पर्छ। तपाईले यदि सुप बनाउनु भएको छ भने त्यसमा नुन हाल्न बिर्सिनु भएको छ भने टाइम स्टप भने पनि बिना नुनकै तपाईले सर्भ गर्नुपर्छ त्यहाँ। त त्यो म त्यसको लागि मैले के तयारी गरेको छु कि कुनै पनि खानालाई मैले 50 भन्दा बढी पल्ट आफ्नो किचनमा प्र्याक्टिस गरेर गएको छु म। अनि त्यहाँलाई टाइम हालेको छु। त हरेक कम्पिटिसनमा मैले 10 मिनट 5 मिनट पहिला बनाएको छु सर मैले। त त्यही भएर मलाई हेर्नु होला नर्भस भएको, त्यहाँ पुश गर्छु म एकदमै। र म हरेक राउन्डमा अहिलेसम्म बनाएकोमा 10 मिनट 5 मिनट पहिला नै बनाएको छु सर। आई एम रेडी भनेर मैले भनिदिएको हुन्छु। र म आशा गर्छु कि लास्टसम्म जहाँसम्म जाउँ म त्यही भएर जाउँ र नेपाली खाना नै बनाऊ सर। प्रेसर छ सर, यो रियल प्रेसर जो हेर्नुहुन्छ त्यो। अब लगभग तपाईसँग कुरा एकदम लामो गर्न मन छ मलाई। यस्तै रमाइलो कुरा भइरहेको छ। मलाई एउटा खुसी लागेको कुरा दर्शकहरूलाई साट्छु है। मैले लगभग अस्ति 2-3 दिन अगाडि तपाईँले मलाई ट्विटरमा DM गर्नुभएको रहेछ। मैले थाहा पाइनँ, मैले त्यो मेसेज हेरेँ, मलाई यस्तो प्राउड फिल भयो। म यो कुरा सबैलाई भन्दै आएको थिएँ, ओहो मलाई यस्तो भन्नुभएको थियो। म आज दर्शकहरूलाई नि भन्छु, तपाईँले सर म फाइनलमा पुगेपछि तपाईँको कार्यक्रममा कुरा गर्न चाहन्छु, म तपाईँको ठुलो प्रशंसक हो भनेर तपाईँले लेख्नुभएको थियो। त्यो पढ्दाखेरि मेरो काँडा उम्रियो मेरो शरीरमा। मैले मेरो श्रीमतीलाई देखाएँ यसरी मेसेज पठाउनु भएको थियो सन्तोषजीले भनेर। मलाई साँच्चै नै अहिले भन्दाखेरि पनि म एकदमै गर्वको महसुस गरिरहेको छु। तपाईँ जस्ता नेपालीहरू जो विदेशमा बसेर पनि आफ्नो मुलुकलाई बिर्सिनु त पर जाओस्, अझ बढी चिनाउन लागि पर्नु भएको छ। तपाईँहरूप्रति जति मैले सम्मान व्यक्त गरेँ नि उच्च सम्मान भयो। झन् तपाईँको त्यस्तो मेसेज देख्दा त म त एकदम यति धेरै खुसी भएँ कि सिङ्गो देश एकदमै प्राउड फिल गरिरहेको छ। किप इट अप।
राम्रो गर्नुहोला, सकेसम्म जित्ने नै कोसिस गर्नुहोला, जित्नु नै हुनेछ। यद्यपि तपाईँले मानिसहरूको मन जितिसक्नु भएको छ, अब तपाईँको डेस्टिनेसन के हो, अब यसपछि तपाईँ के गर्न चाहनुहुन्छ, आफ्नो लाइफको बाटो कसरी यो फुडको माध्यमबाट कस्तो तय गर्नुभएको छ, नेपालले तपाईँ जस्तो मान्छे पाएर यो मुलुकले के फाइदा लिन सक्छ होला, अलिकति छोटकरीमा कुराकानी गरौँ न अन्त्यमा। मेरो नेक्स्ट टार्गेट भनेपछि म त हरेक टाइम भने आउँछु व्हाट इज द नेक्स्ट भनेर, मैले हरेक इन्टरभ्यूमा भने आउँछु, हजुरको इन्टरभ्यूमा पनि किन छोड्ने व्हाट इज द नेक्स्ट भनेर। अब यो मास्टरसेफ पछि व्हाट इज द नेक्स्ट भनेको मेरो नेक्स्ट टार्गेट हो पहिलो नेपाली मिशेलिन स्टार सेफ बन्ने नेपाली खानाबाट सर। गुड हैन, मिशेलिन स्टार भनेपछि हाम्रो फिल्म लाइनमा हाम्रो अस्कर हुन्छ, हाम्रो सेफ लाइनमा मिशेलिन स्टार हुन्छ, जसलाई थाहा छैन दर्शकहरूलाई, त्यो लिन चाहन्छु नेपाली खानाबाट। त्यो मेरो नेक्स्ट हो सर। अनि नेक्स्ट म very soon I'm coming with a fine dining Netflix restaurant in London. Very soon I will announce from your तपाईको शोबाट म अनाउन्स गरौँला पछि। र यो पछि म के चाहन्छु सर कि मिशेलिन स्टार पाउँछ र हाम्रो झण्डा नेपाली खानाको झण्डा विश्वको म्यापमा हाल्न सकोस्। र त्यो मेरोबाट भयो भने त म त नेपाललाई धन्य गर्छु र थ्याङ्क यू भन्न चाहन्छु। र म नेपालको लागि भन्नुभयो हजुरले के गर्न सकिन्छ भने, अब म त त्यही भन्छु कि हाम्रो खानालाई होच्याउन छोडिदिनुहोस्, धेरै छ जसले पनि होच्याउनु भएको छ। र मरोबाट के हेल्प चाहिन्छ, म त अब सिकिरहेको छु भने 1 जुनी लाग्ला सिक्नलाई, त म सिकाउने पक्षमा त छैन होला त्यहाँ, म आएर सिकोला र मेरो एक्सपिरियन्स सेयर गर्न म एनी टाइम नेपाल आमाको लागि म तयार छु सर। अब धेरै धन्यवाद। एकदमै प्राउड फिल भयो तपाईँलाईसँग कुरा गरेर, तपाईँको बारेमा सुनेर जति प्राउड फिल भएको थियो, तपाईँसँग कुराकानी गरेपछि त्यो झन् दोब्बर तेब्बर भएको छ। तपाईँका सबै कामहरू सफल हुन्, तपाईँ एकदम सफल हुनुहोस्। यसै गरी नेपाली खानालाई विश्वमा परिचित गराउने कामको धेरै ठुलो पाइला, धेरै ठुलो खुड्किला तपाईँले पार गरिसक्नु भएको छ। त्यसमा अझ धेरै सफलता मिलोस्। तपाईँको नाम भन्दा, तपाईँको काम सुन्दा भन्दा हामीलाई सधैँभरि यसै गौरव भइरहोस्। तपाईँ हाम्रो शान हुनुहुन्छ, हाम्रो गौरव हुनुहुन्छ। केही नगर्दाखेरि मान्छेले चिन्दैनन्, अफकोर्स मान्छेको स्वभावै हो। योभन्दा अगाडि तपाईँ कता हो गुमनाम कहाँ हुनुहुन्थ्यो थाहा थिएन। मिडियामा आइसकेपछि हामीले हाम्रो भनेर हक लगाइरहेको छौँ नि अहिले हामी, भन्दा पहिला पनि खोज्न सक्नु पर्थ्यो, हामीले सकेनौँ। त्यसको लागि क्षमा चाहन्छौँ। हाम्रो समाज यस्तै छ। पहिला पनि इन्डियन सेलिब्रिटी शेफ थियो सर लन्डनमा, 1 to top 10 मा मेरो नाम आउँछ सर यहाँ लन्डनमा एज अ इन्डियन शेफ। त्यही त अब यो अलि ठुलो प्लेटफर्म भयो, हाम्रो नेचर हो सर, यो हाम्रो नेचर हो हैन। त्यसको त्यो अब त्यसमा केही पनि गर्न सकिँदैन। खैर धेरै धन्यवाद छ सन्तोषजी। कुराकानी गर्दै काटियो पनि, हुन त कुरा लगभग सकिएको पनि थियो। भर्खरै हामीले सन्तोषसँग कुराकानी गऱ्यौँ, लन्डनबाट उहाँ जोडिनु भयो। असाध्यै रमाइलो कुराकानी भयो, यसलाई अझ लम्ब्याउने मन थियो। तर खैर समय पनि छ, केही रिपोर्ट पनि छन् अझै पनि। फेरि पनि उहाँलाई सफलताको धेरै शुभकामना दिन चाहन्छु म। र फाइनलिस्ट हुनुभएको छ, टाइटल जित्नुहुनेछ र टाइटल जितेपछि फेरि पनि कुराकानी गर्ने मौका पाइनेछ भन्ने विश्वास लिएको छु। वन्स अगेन बिग कङ्ग्रेचुलेसन्स सन्तोषजीका लागि। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको जानकारी पाएको छु, कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म यहाँ सर्लाही बसबरिया गाउँपालिका। सर्लाही बसबरियाबाट केका लागि को बोल्दै हुनुहुन्छ? नाम बताउन चाहनुहुन्छ भने बताउनुहोस् न। कृष्ण यादव। हजुर कृष्णजी, केका लागि सम्झिनु भयो बताउनुहोस् न। म यहाँ आज के भन्छ यो बसबरिया गाउँपालिकामा एउटा श्री त्रिभुवन माध्यमिक विद्यालय बनेर छ। त्यहाँ 2-4 वर्ष अगाडि नै मावि लागू गरेर बारम्बार त्यो अध्यक्षहरू पद पनि बदलियो, तर केही पनि सुधार नआएको कारण गुणस्तरहीन शिक्षकहरू र पैसा लिएर अनि नियुक्ति आफ्नो छोराछोरी भाउजू अनि बुहारीहरूलाई नियुक्ति गरेको गर्दा आज त्यो स्टुडेन्टहरूले आकर्षित भएर तालचाहानी छ। अनि यो सन्दर्भमा हामी अध्यक्षहरूलाई भेटे, वडाध्यक्ष, स्कुल अध्यक्ष, उहाँहरूले केही रेस्पोन्स लिनु भएन, उल्टै हामीलाई थर्काउन खोजिराख्नु भएछ उहाँहरूले। त्यही भएर हामी चाहन्छौँ कि तपाईँ एकचोटि उहाँसित कुरा गर्नु, के सब बुझ्नु, उहाँ के चाहिराख्नु भएछ। हाम्रो यो शिक्षाबाट खेलवाड गरिराख्नु भएछ उहाँहरूले। यो कहाँ कुन चाहिँ विद्यालयको कुरा गर्नुभएको तपाईँले? सर्लाहीको एकपटक फेरि बताउनुहोस् न पुरै। सर्लाही बसबरिया गाउँपालिका 1 मानपुर। बसबरिया गाउँपालिका 1 को विद्यालयको नाम के हो? श्री त्रिभुवन माध्यमिक विद्यालय। श्री त्रिभुवन माध्यमिक विद्यालय। त्यहाँ आफन्तहरू भर्ती गर्ने?
अहिले +2 भइसकेछ। शिक्षकको अफुको कारण 10 सम्म मात्रै सञ्चालन छ, 11-12 चलिरहेको छैन। हस्, हामी यसबारे बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अन्य सरकारवाला साथीहरूलाई पनि उहाँको यो टेलिफोन कल पछि सजग हुन अथवा यसबारे जानकारी लिन र यसबारे प्रश्न र चासो राख्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभाव। एउटा फलोअप रिपोर्ट हो हाम्रो। हामीलाई केही समय पहिले खोटाङको साकेला गाउँपालिकाबाट स्थानीय यमकुमार खड्काले आफ्नो गाउँमा निधन भइसकेका व्यक्तिको नाममा समेत सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको प्रमाणसहित गुनासो पठाउनु भएको थियो। यस विषयमा हामीले अध्ययन गरेर रिपोर्ट प्रसारण गरेपछि गृह मन्त्रालयले गाउँपालिकालाई छानबिन गर्न पत्राचार गर्यो। गाउँपालिकाले उपाध्यक्षको संयोजकत्वमा छानबिन समिति बनाएर छानबिन समेत गर्यो। फलत एक आर्थिक वर्षमा मात्रै उक्त गाउँपालिकामा 87 लाख रुपैयाँ सामाजिक सुरक्षा भत्ता अनियमितता भएको रहेछ। खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। खोटाङको साकेला गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता बाबत एक वर्षमा झन्डै 87.5 लाख रुपियाँ अनियमितता भएको खुलेको छ। मृत्यु भइसकेका, बसाइसराई गरेर अन्यत्र गएका तथा पालिका भित्रै नभएका व्यक्तिको नाममा समेत नक्कली कागजातको भरपाई बनाई विगत लामो समयदेखि सामाजिक सुरक्षा भत्तामा अनियमितता भएको विषयमा हामीले सिधा कुरा जनतासँगमा प्रसारण गरेका थियौँ। यसपछि गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले छानबिन गरी अनियमितता भएको रकम अशून्य तथा कसुरदारलाई कारबाही गर्न गाउँपालिकालाई गत असोज 14 गते निर्देशन दिएको थियो। त्यस लगत्तै गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक सरिता खड्काको संयोजकत्वमा छानबिन समिति बनेको थियो। समितिले गाउँपालिकामा आर्थिक वर्ष 76-77मा 87,41,600 रुपियाँ अनियमितता भएको प्रतिवेदन निकालेको छ। हाम्रो साकेला गाउँपालिकामा 87,41,600 हिनामिना भएको हामीले पायौँ। धेरै वर्ष अघिदेखिको 20औं वर्षसम्म जनप्रतिनिधि विहीन थियो। त्यसमा सचिवहरूले चलाउँदै आउनु भएको थियो गाउँपालिकाहरू, गाविसहरू भने अहिले आएर उहाँहरूले राम्रै काम गर्दै हुनुहुन्छ, उहाँहरूले ठिकै गर्नुभयो होला भनेर हामी एक किसिम विश्वासमा पनि पर्यौं र बेला बेलामा बा कमी कमजोरी छ कि भन्दै गर्दाखेरि हेर्दै जाँदाखेरि धेरै सुधार्दै लाँदाखेरि पनि यति देखियो। यो पहिलादेखि नै भएको कुरा हो। प्रतिवेदनमा मृत्यु भइसकेका, बसाइसरेका साथै हुँदै नभएका व्यक्तिका नाममा समेत नक्कली कागजात बनाएर सामाजिक सुरक्षा भत्ता निकासा गरिएको उल्लेख छ। एकैजनाको नाममा 2 पटकसम्म तथा अर्कै वटाका व्यक्तिको नाममा समेत भत्ता दिएको पाइएको हो। सामाजिक सुरक्षा भत्ता बाबत साकेला वडा नम्बर 1 बाँसेच्यान डाँडामा 20,34,400 रुपियाँ, वडा नम्बर 2 रन्तछाममा 12,28,000, वडा नम्बर 3 किदिमामा 11,87,200, वडा नम्बर 4 माथिल्लो मातिमोमा 22,87,200 र वडा नम्बर 5 तल्लो मातिममा 20,48,000 रुपियाँ अनियमितता भएको पाइएको हो। दर्शक महानुभाव, यसै कार्यक्रम मार्फत मात्रै पनि हामीले लाखौं होइन करोडौंको अनियमितताको रिपोर्ट प्रसारण गरिसकेका छौँ। एक आर्थिक वर्षमा यहाँको यो गाउँपालिकाको साकेला गाउँपालिकाको मात्रै 87 लाखको यहाँले देखिसक्नु भएको छ। हामीले यसबारेमा साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्कासँग कुराकानी गर्ने कोसिस गरेका हौँ, तर उहाँसँग कारणवश सम्पर्क हुन सकेन। खैर, यसले जन्माएका प्रश्नहरूलाई लिएर सबै सरकारवालाहरूले पक्कै पनि प्रश्न गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। यी रिपोर्टहरू हामीले आम सर्वसाधारण जो सरकारवालाहरूका लागि बनाएका रिपोर्टहरू हुन्, त्यसकारणले यसको स्वामित्व ग्रहण गर्नुहोला, यसलाई मनन गर्नुहोला, आफ्नो बनाउनुहोला र प्रश्न हामीले गर्न नपाए पनि हामीले अनेक हरेक एपिसोडमा फरक फरक विषयमा हामीले आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले जुन ठाउँको विषय उठ्दछ त्यो ठाउँका स्थानीय सरकारवालाहरूले त्यसलाई अपनत्व महसुस गरेर फलोअप गरिँदै गर्नुभयो भने हामीले यो रिपोर्ट बनाएको, हामीले मेहनत गरेको सार हुन्छ। हामी यही अनुरोध गर्न चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ लैजान चाहन्छु दर्शक महानुभावहरूलाई। पछिल्लो समय सामुदायिक विद्यालयहरूमा भएको अनियमितता सार्वजनिक हुन थालेका छन्। विशेष गरी दुर्गम क्षेत्रका विद्यालयहरूमा वर्षौंसम्म एउटै विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक अनि प्रशासन केही सीमित व्यक्तिहरूको हातमा हुने गरेको छ। शिक्षकदेखि व्यवस्थापन समिति सबै स्थानीय भएपछि विद्यालयको माया हुन्छ भनिए पनि कतिपय विद्यालयहरू भने आफ्नैबाट लुटिएका छन्। बैतडीको शिवनाथ गाउँपालिका 4 स्थित
पिपलकोट माध्यमिक विद्यालय पनि यस्तै विद्यालय मध्येको एक विद्यालय हो। केही दिन अघि मात्र हामीलाई प्राप्त विद्यालयको लेखा परीक्षण प्रतिवेदन अनुसार विद्यालयमा लाखौं रुपियाँको हिसाब किताब नै छैन। भवन निर्माण, शिक्षकको तलब, सुविधा, सञ्चय कोष, नागरिक लगानी कोषको रकमदेखि शौचालय निर्माणको रकम हिनामिना भएको पाइएको छ। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित पिपलकोट माध्यमिक विद्यालयमा आर्थिक अनियमितता भएको पाइएको छ। लेखा परीक्षण गर्दा आर्थिक वर्ष 2072-73 देखि 2075-76 सम्म विभिन्न शीर्षकमा विद्यालयको लाखौं रकम हिनामिना भएको पाइएको हो। लेखा परीक्षण प्रतिवेदनले देखाए अनुसार आर्थिक वर्ष 72-73 मा शिक्षा कार्यालयबाट निकास भएको रकम मध्ये 1,91,000 रुपैयाँ आम्दानी खातामा आए नदेखाई बैंकबाट झिकी खर्च गरेको देखाइएको भन्दै सो रकम असुलुपर गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी आर्थिक वर्ष 73-74 मा शिक्षा कार्यालयबाट निकास भएको रकम मध्ये असार मसान्तमा छुट भएको भने 2,58,814 रुपैयाँ आय देखाए निर्माण खर्च गरेकाले उक्त रकमलाई नियमित हुन नमिले जनाउँदै नियमित गर्नुपर्ने उल्लेख गरिएको छ। सोही आर्थिक वर्षमा भवन निर्माण खर्च भने 37,89,473 रुपैयाँ बिना बिल भरपाई खर्च लेखेको पाइएको भन्दै अनियमितता भएको जनाइएको छ। आर्थिक वर्ष 75-76 मा भवन तथा शौचालय निर्माण गरेकोमा गोसवा र भाउचर भरपाई मात्र संलग्न राखी 22,935 रुपैयाँ खर्च गरेको पाइएको भन्दै त्यसलाई नियमित गर्नुपर्ने जनाइएको छ। त्यस्तै सोही आर्थिक वर्षमा मुद्दती खातामा 8 लाख रुपैयाँ देखाए पनि सोको ब्याज नआएकाले अनियमितता भएको ठहर गर्दै नियमित गर्नुपर्ने उल्लेख गरिएको छ। बाहेक शिक्षक दरबन्दी र सो अनुसारको तलब स्केलबाट हुनाउने तलब भत्ता भुक्तानीको रकम भुक्तानी हुनुपर्ने भन्दा बढी देखिएको, स्थायी शिक्षकहरूको दाखिला गर्नुपर्ने सञ्चय कोष र नागरिक लगानी कोष समेत दाखिला नगरेको समेत पाइएको छ। त्यति मात्र होइन, 2072-73 को लेखा परीक्षणमा अनियमितता देखाइएका अधिकांश शिक्षकका रकमहरू विद्यालयले अहिलेसम्म भरपाई गरेको छैन। दर्शक महानुभावहरू, सबैलाई केन्द्रीय राजनीतिकै चिन्ता छ। केन्द्रीय राजनीतिमा केपी ओलीको कुर्सी खुसिन्छ कि खुसिँदैन, अर्को प्रधानमन्त्री को हुने हुन्, सरकार ढल्छ कि ढल्दैन, केन्द्रीय राजनीतिमा सबैको ध्यान केन्द्रित भएको छ। केन्द्र बाहेक केही सोच्ने फुर्सद समेत मानिसलाई छैन। एक मिनटको खबर चाहिएको छ। तर स्थानीय स्तरमा भएका यस्ता लुट, यस्ता अनियमितता हेर्ने, बुझ्ने, जान्ने, प्रश्न गर्ने फुर्सद हामीलाई छैन। यो भएन भने हामीले जुनसुकै व्यवस्था ल्याए पनि नागरिकको अवस्थामा कुनै परिवर्तन आउँदैन। यस अर्थमा चनाखो रहनु पर्दछ। आम सर्वसाधारणले आफ्नो वरपरको स्थानीय सरकारले गरेका क्रियाकलाप, गतिविधिहरूको निगरानी राख्नु पर्दछ। त्यहाँ भाग खोज्ने अथवा अनियमितताको आफू पनि हकदार बन्न खोज्ने लडाईँ लड्नुभन्दा त्यहाँ भएका गलत क्रियाकलापको लागि निगरानी गर्न सकियो भने आउने पुस्ताको जीवन सफल हुन्छ। आउने पुस्ताको जीवनका लागि हामीले केही योगदान दिन सक्दछौँ। हामी निरन्तर रूपमा यस्ता विषयहरू देखाइरहेका छौँ। आजभोलि यस्ता विषयहरू सामान्य लाग्न थालेको छ तपाईलाई, तर चलिरहेको छ यस्तै हो भन्ने लागेको छ भने त्यो पनि आफैमा एउटा समस्या हो। त्यसकारणले निगरानी गर्नुहोला, स्थानीय स्तरमा के भइरहेका छन् हेर्ने प्रयास गर्नुहोला, प्रश्न गर्न नछोड्नुहोला भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।